कसैले कुनै प्रोसेस गर्नलाई मात्र कति टाइम लाग्छ भन्यो भने वेटिङ टाइमको कुरा गरेको होइन है। कुनै प्रोसेसलाई प्रोसेस गरेर कम्प्लिट गर्न कति लाग्छ भन्ने टाइमलाई हामीले ब्रस्ट टाइम भनेर भन्छौँ। इनपुट आउटपुटको मा पनि ब्रस्ट टाइम हुन्छ। इनपुट आउटपुट दिने इनपुट आउटपुट अपरेसन काम गर्ने भ्याउनीलाई पनि चाहिँ इनपुट आउटपुट चाहिँ ब्रस्ट भनेर भन्छौँ। अब यो सिपियु ब्रस्ट भन्यौँ भने हामीले कति बेर प्रोसेस गर्यौँ भन्ने कुरालाई सिपियु ब्रस्ट भन्छौँ। कति बेर इनपुट आउटपुटमा लायौँ भन्ने कुरालाई इनपुट आउटपुट ब्रस्ट भनेर भन्छौँ। अब यी कुराहरू चाहिँ युज हुन्छन् होइन। हजुर सर यो भन स्क्रिन शेयर गर्दाखेरि चाहिँ के क्वेशन के छ सर? अझै स्क्रिन सेयर भएको छैन तिम्रोमा मात्रै हो कि अरूमा नि हो? अरूको थाहा भएन सर, मेरोमा हिजोको क्वेसनहरू देखियो। अरू अरू हैन सर प्रोसेस सेड्युलिङ आज के आछ सर? त्यसो भए यसो गर अपिलले चाहिँ एकचोटि चाहिँ डिसजोइन हो अनि जोइन हो त। ओके सर। है ल अब यसमा हामीले चाहिँ विभिन्न चाहिँ टर्मिनोलोजिजहरू जान्नुपर्ने हुन्छ है। लङ टर्म सेड्युलर भनेर भन्छ। लङ टर्म सेड्युलर भनेको धेरै समयलाई सोच्ने कुरा हो। धेरै समयलाई सोच्ने कुरामा चाहिँ हामीले प्रोसेसहरू सिलेक्ट गरिदिन्छौँ मजाले। कुन कुन प्रोसेसलाई काम गर्ने हो भन्ने कुरा सिलेक्ट गरिदिन्छौँ। त्यो प्रोसेस सबैलाई मेमोरीमा हालिदिन्छौँ। किनकि लङ टर्म आनन्दले ढुक्कले गर्ने खालको प्रोसेस छ भने लङ टर्म सेड्युलरमा सबै प्रोसेसलाई लिएर हामीले मेमोरीमा एक्जिक्युसनको लागि चाहिँ लोड गरेर छोडिदिन्छौँ। सर्ट टर्म चाहिँ सेड्युलर छ भन्यो भने के गर्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन प्रोसेसलाई चाहिँ अहिले भर्खर प्रोसेस गर्ने हो होइन, पर्टिकुलर प्रोसेसलाई अहिले भर्खर प्रोसेस गर्ने हो भने त्यो प्रोसेसलाई मात्र हामीले के गर्छौँ भन्दाखेरि मेमोरीमा लगेर राख्छौँ है। अरूलाई राख्दैनौँ है। अहिले भर्खर प्रोसेस गर्नुपर्नेलाई मात्र लगेर चाहिँ मेमोरीमा राखिदिन्छौँ। त्यस्तो भयो भने सर्ट टर्म सेड्युलर भएर बस्छ है प्रोसेस गर्नुपर्नेलाई। अब मिडियम टर्म चाहिँ सेड्युलरको कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ अलिकति चाहिँ हाम्रो सर्ट टर्मको जस्तो काम गर्छ, अलिकति लङ टर्मको जस्तो काम गर्छ। भनेको आवश्यकता अनुसार यसलाई हामीले चाहिँ के गर्न पाइयो भन्दाखेरि मेमोरी स्विचिङ अथवा मेमोरी स्वापिङको काम गर्नु पर्यो। भनेको काम गर्दै गयो चाहिँ ल एउटा सर्ट टर्म सेड्युलरमा काम गराउँदै थियौँ, त्यो त्यसमा अलिकति स्पेस बाँकी रह्यो भने अर्को प्रोसेस ल्याएर राखिदिइहाल्न पाइयो। अथवा त्यो मेमोरीलाई अथवा त्यो स्पेसलाई स्वाप गरेर फ्री मेमोरीलाई अर्को कुनै प्रोसेसले युटिलाइज गर्न पायो भने त्यस्तो खालको चाहिँ सेड्युलरलाई हामीले चाहिँ मिडियम टर्म सेड्युलर भनेर भन्छौँ है। अब यो सेड्युलरको कन्टेक्स्टमा कुरा आयो। अब सेड्युलिङ क्राइटेरिया हामीले के गर्छौँ र सेड्युलिङ क्राइटेरिया भित्रका चाहिँ टर्मिनोलोजिज हामीले फ्रिक्वेन्टली युज गर्ने है। हरेक अल्गोरिदममा फ्रिक्वेन्टली युज हुने टर्मिनोलोजिजहरूको बारेमा कुरा गर्छ हामीले। सिपियु युटिलाइजेसन भनेर भन्छौँ। सिपियु युटिलाइजेसन भनेको प्रोसेसिङ गर्नको लागि सिपियुको चाहिँ टाइम कसले लिएछ भन्ने कुरालाई चाहिँ सिपियु युटिलाइजेसन भनेर भन्छौँ। अब सिपियु युटिलाइजेसन चाहिँ के हुन्छ भन्दाखेरि 0% देखि 100%सम्म हुन्छ। फुल्ली सिपियु युज हुन सक्छ, सिपियु एकदम आइडल भएर बस्न पनि सक्छ। आइडल भएको कन्डिसन भनेको चाहिँ 0 कन्डिसन 0%, फुल्ली युटिलाइज भएको 100%। तर रियल सिस्टममा त्यो कुरा हुन्न। रियल सिस्टममा जेनरली 40 to 90% चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सिपियुलाई युटिलाइजेसन गर्न सक्छौँ। फुल्ली युटिलाइजेसन गर्न पनि सक्दैनौँ। त्योभन्दा कम चाहिँ जेनरली चाहिँ प्रोसेसहरू हुँदाखेरि युटिलाइज हुँदैन। कुनै पनि प्रोसेस छैन भने त फेरि सिपियु 0 हुन पनि सक्छ है। फेरि सिपियुले केही कामै पाएन, जबै पाएन भने पनि सिपियु काम गरेर बस्ने भन्ने चाहिँ हुन्न है। अब थ्रुपुटको कन्डिसनको कुरा हुन्छ। थ्रुपुट भनेको के हो भन्दाखेरि चाहिँ कति आउटपुट आयो भन्ने कुरालाई हामीले चाहिँ थ्रुपुट हेर्ने हो है। त्यो के को टर्ममा गर्छौँ, कतिवटा प्रोसेस कति सेकेन्डमा भ्याइयो भन्ने कुरा है। कतिवटा प्रोसेस कति सेकेन्डमा भ्याइयो भन्ने कुरा। अब हाम्रो प्रोसेस भनेको जबहरू भयो। अब चाहिँ लङ प्रोसेसहरू छन् भने चाहिँ एउटा प्रोसेस 1 घन्टा लाग्न सक्छ। सर्ट प्रोसेसहरू छन् भने चाहिँ 10वटा प्रोसेस एउटा सेकेन्डमा भ्याउन सक्छ। भनेपछि इट डिपेन्ड्स है। थ्रुपुट चाहिँ हाम्रो प्रोसेस अनुसारमा डिपेन्ड हुन्छ। प्रोसेसलाई एक्जिक्युसन गर्दा कति टाइम लाग्छ, प्रोसेसले कति लिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब त्यो थ्रुपुटहरू अल्गोरिदम अनुसार फरक फरक हुन्छन्। कुनै अल्गोरिदमले थ्रुपुट इन्क्रिज गरिदिन्छ, त्यही समयमा धेरै प्रोसेसहरू कम्प्लिट गरिदिन्छ। कुनै चाहिँ अल्गोरिदमहरूले चाहिँ थ्रुपुट चाहिँ डिक्रिज गरिदिन्छ है। त्यो कुरा पनि चाहिँ हामीले यो भित्र हेर्छौँ अल्गोरिदमहरुमा। अब टर्न अराउन्ड टाइम भनेर भन्छौँ। टर्न अराउन्ड टाइम भनेको कस्तो हो भन्दाखेरि चाहिँ कुनै पनि जब कम्प्लिट गर्न चाहिँ हामीले चाहिँ कुनै पनि काम गर्दैछौँ हैन,
काम गर्दैछौँ भने स्टार्ट गर्ने बेलामा कति समय वेट गर्नु पर्यो त्यसले, वेट गरेपछि कति समय त्यसले सिपियुको काम पायो अथवा सर्भिस टाइम पायो अथवा त्यो त्यसको प्रोसेस कम्प्लिट गर्न टाइम लाग्यो भन्ने कुराका दुईटा जोडेर चाहिँ टर्न एराउन्ड टाइम हुन्छ। भनेको प्रोसेसहरू चाहिँ अब चाहिँ सिपियुलाई काम गर्न दिने, प्रोसेसहरूलाई चाहिँ छन् भन्यो भने प्रोसेसले चाहिँ आफ्नो पालो आउनलाई मानव 10 सेकेन्ड वेट गर्नु पर्यो। अनि 15 सेकेन्ड त्यसको सर्भिस टाइम छ भने 10 सेकेन्ड प्लस 15 सेकेन्ड गरेर टोटल 25 सेकेन्ड टर्न एराउन्ड टाइम हुन जान्छ। अब अर्को कन्टेक्स्टमा यसलाई भन्नु पर्यो भने कुनै पनि काम सक्नलाई लाग्ने टोटल टाइम है भन्यो भने चाहिँ कम्प्लिसन गर्न लाग्ने टाइम, टोटल टाइम र चाहिँ त्यो जबलाई मात्रै पर्टिकुलरली खर्च भएको टाइम प्रोसेस गर्नलाई, तिनीहरूको डिफरेन्स भनेको टर्न एराउन्ड टाइम हो। त्यो अब हरेक उसमा हामीले क्यालकुलेट गर्छौँ हरेक अल्गोरिदममा, अनि अझ बढी क्लियर हुन जान्छ है। वेटिङ टाइम भनेको कस्तो भन्दाखेरि चाहिँ अब रेडी क्यूमा गएर बस्यो, आफ्नो पालो आउनलाई चाहिँ उसले वेट गर्नु पर्यो, अरूले प्रोसेस हुँदैछ भने त उसले सिपियु युटिलाइज गर्न पाएन नि, त्यस्तो कन्डिसनलाई वेटिङ टाइम भनेर भन्छौँ। रेस्पोन्स टाइमको कन्डिसन कस्तो हुन्छ भन्दाखेरि उसले चाहिँ कति समयमा हामीले चाहिँ प्रोसेसरले हाम्रो चाहिँ इनपुटलाई रेस्पोन्स गर्यो भन्ने कुराहरू चाहिँ आउँछ। अब यो जेनरली इन्टरेक्टिभ सिस्टमहरूका कुरा हेर्नुपर्दा टर्न एराउन्ड टाइमलाई हामीले हेर्दैनौँ, किन भन्दा इन्टरेक्टिभमा त अहिले हामीले केही इनपुट दियो त्यसलाई चाहिँ इन्टरेक्सन गरेर त्यही अनुसारको आउटपुट दियो भने पो काम हुन्थ्यो। अब हामीले त त्यसमा त के हुनु पर्यो, रेस्पोन्स टाइम एकदमै चाहिँ स्लो रहेछ, उसले चाहिँ हामीले इनपुट दिँदा पनि उसले केही पनि रेस्पोन्स गरेन भने त हामीले त्यो कन्डिसनमा त चाहिँ यो त काम पनि हुन्न, किनकि अहिले इनपुट दिउँ फेरि त्यसले रेस्पोन्स गर्नु पर्यो अथवा इन्टरेक्सन गर्नु पर्यो, फेरि अर्को इनपुट दिउँ रेस्पोन्स गर्नु पर्यो, एभ्री टाइम रेस्पोन्स गर्नुपर्ने कन्डिसनमा त चाहिँ इन्टरेक्सन हुने सिस्टममा त धेरै टाइम रेस्पोन्स गर्नुपर्ने कन्डिसन हुन्छ। त्यही भएर यो कन्डिसनमा जेनरली चाहिँ हाम्रो रेस्पोन्स टाइमको कन्डिसन चाहिँ रेस्पोन्स गर्ने टाइमलाई चाहिँ कन्सिडर गरिन्न, अथवा यो कन्टेक्स्टमा चाहिँ कुनै पनि चाहिँ सेड्युलिङ क्राइटेरिया चाहिँ हेरिन्न है। अब टाइप अफ सेड्युलिङ अल्गोरिदमका कुरा गरौँ है। प्रिमिटिभ र चाहिँ हाम्रो नन प्रिमिटिभ सेड्युलिङको बारेमा हिजो कुरा गरिसकेका छौँ। अब प्रिमिटिभ सेड्युलिङ भनेको जेनरली ठ्याक्कै यसमा के हुन्छ, कुनै पनि सेड्युलिङ अल्गोरिदमहरू छ त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ कति फिक्स टाइम कति टाइमसम्म रन हुने भन्ने कुरा चाहिँ क्लियर छ। अब त्यसलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ रन हुँदैछ र रन हुने बेलामा चाहिँ कुनै पनि अर्को चाहिँ प्रोसेस आइदियो भने त्यो अर्को प्रोसेसले त्यसलाई रोकिदियो भने त्यसलाई प्रिमिटिभ सेड्युलिङ भनेर भन्छौँ। अब नन प्रिमिटिभमा के हुन्छ भने अल्गोरिदमले चाहिँ कुनै पनि प्रोसेस युज गर्यो र त्यसलाई नभ्याइन्जेलसम्म अरू कसैले चाहिँ त्यसलाई चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ डिस्टर्ब गर्दैन र त्यसले सिपियु पनि के गर्दैन, रिलिज गर्दैन। त्यस्तो कन्डिसन त्यस्तो खालको सेड्युलिङ अल्गोरिदमलाई नन प्रिमिटिभ सेड्युलिङ भनेर भन्छौँ। अब चाहिँ नन प्रिमिटिभ सेड्युलिङमा हाम्रो चाहिँ के छ भन्दाखेरि ब्याच सिस्टम सेड्युलिङको चाहिँ हामीले ब्याच सिस्टमको बारेमा पढिसक्यौँ च्याप्टर 1मा। त्यो ब्याच सिस्टममा युज हुने चाहिँ टाइपका अल्गोरिदमको बारेमा हामीले यहाँ पढ्छौँ। ब्याच सिस्टम सेड्युलिङ भनेको एउटा नन प्रिमिटिभ टाइपको सेड्युलिङ हो। भनेको यसले के हुनु पर्यो भन्दाखेरि आफूले युज गर्नु पर्यो, भ्याउनु पर्यो काम भन्ने कन्टेक्स्टमा चाहिँ लिन्छ। अब त्यसको सिम्पल एक्जाम्पल भनेको फर्स्ट कम फर्स्ट सर्भ एउटा चाहिँ अल्गोरिदम हो। यो सेड्युलिङ अल्गोरिदमले के छ भन्दाखेरि चाहिँ कुनै पनि होइन चाहिँ जबहरू एसाइन गरेको जबहरूलाई पहिला जुन आउँछ त्यसलाई जति टाइम लाग्यो त्यसलाई चाहिँ कम्प्लिट गरेर मात्र अर्कोमा चाहिँ जान्छ। भनेपछि यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अर्डर रेडी लिस्ट हेरेर त्यहाँ एक्जाम्पल सिबिए छ अनि सिपियु चाहिँलाई चाहिँ त्यो पहिला ए दिन्छौँ, ए पछि बी दिन्छौँ, बी पछि सी दिन्छौँ। भनेपछि सिपियुले ए भ्याउँछ अनि बल्ल बी लिन्छ, बी भ्याउँछ अनि बल्ल सी लिन्छ, त्यसरी चाहिँ कम्प्लिट गर्दै जान्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्यारेन्टीको चाहिँ जस्तै अब प्रब्लमहरू हुनसक्छ होइन। प्रब्लम हुने कन्डिसनमा के हुन्छ, के कस्तो खालको प्रब्लम हुन्छ भनेर भन्यो भने रेस्पोन्स टाइम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नपाउन सकिन्छ। भनेको एलाई यति धेरै टाइम लाग्छ कि बी चाहिँ ले कुरेको कुरै हुन सक्छ, उसले रेस्पोन्सै नपाउन सक्छ, यो कन्डिसन हुनसक्छ। अनि लार्ज एभरेज वेटिङ टाइम, अब अहिले एभरेज वेटिङ टाइम भन्यो भने झ्याप्पै नबुझिएलाई हामीले यसको हिसाबै गर्ने बेला क्लियर बुझिन्छ। एभरेज वेटिङ टाइम भनेको कस्तो हुन्छ भन्दाखेरि एले सिपियु पाउनको लागि 5 सेकेन्ड लाउला, अनि एले त्यो 5 सेकेन्ड पछि सिपियु टाइम पाउँछ, एले चाहिँ के हुन्छ 2 घन्टा चाहिँ आफ्नो प्रोसेस गर्ला, अनि बीले चाहिँ सिपियु त्यो पछि चाहिँ बल्ल चाहिँ पाउला। भन्यो भने त त्यसको लागि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ 2 घन्टा 5 सेकेन्ड कुरेसी बल्ल बीको पालो आयो।
त्यो हिसाबले सी को पनि त्यसै गर्दाखेरि तीनटाको एभरेज निकाल्नु पर्यो भने ए ले कति वेट गर्नु पर्यो, बी ले कति वेट गर्नु पर्यो, सी ले कति वेट गर्नु पर्यो, डिभाइड बाइ 3 गर्यो भने एभरेज वेटिङ टाइम आउँछ। नत्र प्री डिफाइन्ड के हुन सक्छ भन्दाखेरि ए ले कुनै पनि सिस्टम सुरु भएको 5 सेकेन्ड पछि पाउने, बी ले सिस्टम सुरु भएको 3 सेकेन्ड पछि पाउने हुन सक्छ, अनि सी ले सिस्टम सुरु भएको 10 सेकेन्ड पछि पाउने हुन सक्छ। त्यो भनेको इन्डिभिजुअल वेटिङ टाइम हो। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, सँगसँगै रन हुन पनि सक्छ। तर हाम्रो हेर त यहाँ फर्स्ट कम फर्स्ट सर्भमा त ए ले भ्याएर मात्रै बी ले पाउने हो भनेपछि त बी त वेट गर्नै पर्यो, बी ले भ्याएर मात्रै सी ले पाउने हो भनेपछि सी त वेट गर्नै पर्यो भनेपछि यो कन्टेक्स्टमा त वेटिङ टाइम त धेरै हुने भयो। वेटिङ टाइम धेरै हुने भनेको ओभरअल एभरेज वेटिङ टाइम पनि धेरै हुने भयो। यस्तो खालको चाहिँ सेड्युलिङ अल्गोरिदमहरू इन्टरेक्टिभ सिस्टममा काम हुन्न। तर यो जेनरल कन्टेक्स्टमा त हामीले चाहिँ सिम्पल क्युइङको हिसाबले भन्नुपर्दा त चाहिँ बेसिक हिसाबले भन्नुपर्दा योले चाहिँ सबैलाई चाहिँ न्याय गर्छ भन्ने तरिकाले हामीले बुझ्न सकिन्छ। भनेको फेयर हुन्छ सबै प्रोसेसहरूको लागि भनेर चाहिँ भन्न सकिन्छ बेसिक कन्सेप्टमा। तर कहिले कहिले के हुन्छ भन्दाखेरि हाम्रो प्रोसेसका प्रायोरिटीका कुराहरू पनि आउँछन्। कहिले कहिले चाहिँ अब अननेसेसरी प्रोसेस अथवा अननेसेसरी जबलाई हामीले चाहिँ बढी टाइम दिएको हुनसक्छ, नेसेसरी जबहरूले त्यो चाहिँ वेटिङ टाइम धेरै लिनुपर्ने कन्डिसन पनि हुन्छ। नत्र चाहिँ पहिला चाहिँ पाएको एसाइन भएको जबलाई पहिला काम गर्ने भनेको त बेसिकली पनि यसलाई चाहिँ फेयरनेस छ अथवा चाहिँ सबैलाई फेयर भयो सब प्रोसेसलाई भनेर चाहिँ भन्न पनि सकिन्छ है। अब यसको एक्जाम्पल हेरौँ है। एक्जाम्पलमा हेर, क्यालकुलेट द एभरेज वेटिङ टाइम इफ द प्रोसेसेस एभरेज के अरे एराइभ इन द अर्डर अफ P1 P2 P3 भन्यो है। अब यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भमा एभरेज वेटिङ टाइम अर्डर अनुसार पनि फरक हुन्छ भन्ने कुराको एक्जाम्पल यहाँ दिन खोजा हो है। कहिले कहिले के हुन्छ जस्टिफाई इन फर्स्ट कम फर्स्ट सर्भ अल्गोरिदम द्याट द सिक्वेन्स अफ जब एसाइन्ड डिटरमाइन द एभरेज वेटिङ टाइम भन्यो भने त यो एक्जाम्पल गरेर जस्टिफाई गर्नु पर्यो है। ठिक छ, सिक्वेन्स फरक हुँदा एभरेज वेटिङ टाइम फरक हुन्छ है भनेर चाहिँ हामीलाई चाहिँ निकाल्नु पर्ने कन्डिसन पनि आउन सक्छ है। कहिले कहिले चाहिँ जस्टिफाई गर भन्यो भने आफैले चाहिँ यस्तो खालको एक्जाम्पल बनाएर गर्नुहुन्छ है। अब यहाँनिर हेर प्रोसेस 1, यो क्वेसनमै हेर प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 तीनटा प्रोसेस दिएको छ। यिनीहरूको ब्रस टाइम भनेको सीपीयू युज गर्ने टाइम है। यसले प्रोसेस 1 कम्प्लिट गर्न 24 चाहिँ के चाहियो, अब अहिले सेकेन्डको कन्टेक्स्ट अथवा मिली सेकेन्डको कन्टेक्स्टमा ल्याउँ भने 24 मिली सेकेन्ड लाग्यो है। अनि प्रोसेस 2 कम्प्लिट गर्न 3 मिली सेकेन्ड लाग्यो, प्रोसेस 3 कम्प्लिट गर्न 3 मिली सेकेन्ड लाग्छ भनेर भन्यो कम्प्लिट गर्ने। यसले वेटिङ टाइमको कुरा केही गरे छैन है। अहिले कति वेट गर्ने भन्ने मतलब आफूलाई एसाइन भएपछि 24 सेकेन्ड लाग्छ P1 लाई, आफूलाई एसाइन भएपछि 3 सेकेन्ड लाग्छ P2 लाई, आफूलाई एसाइन भएपछि 3 सेकेन्ड लाग्छ P3 लाई भन्ने कुरा थाहा भयो। अब प्रोसेस चाहिँ अर्डर अनुसार रन P1 P2 P3 सिक्वेन्समा रन भयो भने के हुन्छ फर्स्ट कम फर्स्ट सर्भमा भन्ने कुरा हेर्दा P1 P2 P3 रन भयो भने पहिला P1 भ्याउन पर्यो। P1 भ्याउने भनेको के हो 0 देखि 24 सेकेन्डसम्म रन भएर जानु पर्यो हैन। 24 सेकेन्डसम्म रन जानु 1 2 3 4 5 6 7 8 गर्दै 24 मिली सेकेन्डसम्म रन भएपछि प्रोसेस 1 भ्याइयो। अनि त्यो पछि कुन सिक्वेन्स आयो प्रोसेस 2 आयो। प्रोसेस 2 लाई कति मिली सेकेन्ड लाग्यो 3 मिली सेकेन्ड भनेपछि 24 पछि 3 मिली सेकेन्ड चाहिँ जोडेर बाँकी रहेको चाहिँ त्यो 24 देखि 27 सम्म जुन हुन्छ त्यो भनेको प्रोसेस 2 लाई ब्रस टाइम लाग्यो अथवा प्रोसेस 2 कम्प्लिट हुन लाग्यो। सिमिलरली प्रोसेस 3 लाई चाहिँ कम्प्लिट हुन कति लाग्यो, जब प्रोसेस 2 भ्याइन्छ बल्ल प्रोसेस 3 सुरु हुन्छ। प्रोसेस 2 भ्याउने भनेको 27 मिली सेकेन्डमा भ्यायो। त्यो पछि प्रोसेस 3 सुरु भयो, प्रोसेस 3 पनि 3 मिली सेकेन्डको लागि रहेछ। अब हेर वेटिङ टाइम निकाल्नु पर्यो। वेटिङ टाइम P1 लाई कति छैन, P1 लाई वेट गर्न पर्यो, P1 लाई वेट गर्न पर्यो। हेलो इन्टरेक्सन गर है, इन्टरेक्सन गरेर फेरि म बोलेको कि तिमीहरू चाहिँ सुनेको एकदम हुन्छ क्या, यो न्युमेरिकलहरुमा अझ समस्या हुन्छ। अब P1 ले वेट गर्नै परेन, P2 ले त के भयो 24 सेकेन्ड वेट गरेर बल्ल यसले आफ्नो चान्स पायो भनेपछि P2 को लागि वेटिङ टाइम कति 24 मिली सेकेन्ड। P3 ले कहिले पायो 27 मिली सेकेन्ड खर्च भएपछि बल्ल यसले P3 ले चान्स पायो भनेपछि P3 लाई वेट गर्नु भने 27 मिली सेकेन्ड भयो। स्टार्ट भएको सिस्टम सुरु भएको यहाँनिर हो,
P2 सुरु भएको यहाँनिर, P3 सुरु भएको यहाँनिर भनेपछि एभरेज वेटिङ टाइम भनेको के हो? P1 ले वेट गरेको टाइम, P2 ले वेट गरेको टाइम, P3 ले वेट गरेको टाइम डिभाइड बाइ कतिवटा प्रोसेस? 3टा प्रोसेस। त्यही भएर 0 + 24 + 27 डिभाइड बाइ 3 गर्दा 17 मिली सेकेन्ड लाग्यो एभरेज वेटिङ टाइम है। आफूले जब चाहिँ सुरु गर्न पाउने टाइम चाहिँ को लागि एभरेज वेटिङ टाइम 17 भनेपछि त प्रोसेस 2 र प्रोसेस 3 ले धेरै समय के गर्नु पर्यो? वेट गर्नेमा खर्च गर्नु पर्यो भन्ने कुरा देखियो यहाँनिर। अब यसैको अर्डर चेन्ज हुँदा के हुन्छ भन्ने कुरा न हो। प्रोसेस 2 प्रोसेस 3 र प्रोसेस 1 दियो, त्यो अर्डरमा काम गर्नु पर्यो भने प्रोसेस 2 लाई चाहिँ 0 बाट सुरु भयो, 3 सेकेन्ड लाग्यो, 3 मिली सेकेन्ड लाग्यो। अनि 3 मिली सेकेन्ड पछि प्रोसेस 3 सुरु हुन्छ, फेरि 3 मिली सेकेन्ड भ्याइयो 6 मा गयो। त्यो पछि प्रोसेस 1 सुरु हुन्छ, 24 मिली सेकेन्ड लाग्यो, 30 मा गयो। भनेपछि प्रोसेस 2 ले 0 मिली सेकेन्ड वेट गर्नु पर्यो, प्रोसेस 3 ले 3 मिली सेकेन्ड वेट गर्नु पर्यो, प्रोसेस 1 ले 6 मिली सेकेन्ड वेट गर्नु पर्यो। त्यसको एभरेज भनेको 0 + 3 + 6 को डिभाइड बाइ 3 गर्यो भने 3 रहेछ। भनेपछि यहाँनिर हेर त हाम्रो कुनै पनि है सीपीयू अथवा चाहिँ हाम्रो चाहिँ जुन प्रोसेसहरु छन् त्यो प्रोसेसले वेट गर्ने टाइम त भ्यारी भइदियो है। केले गर्दा भ्यारी भइदियो? अर्डर चेन्ज हुँदा चेन्ज भइदियो भन्ने कुरा चाहिँ देख्न सकियो है। अर्डर चेन्ज हुँदा हाम्रो एभरेज वेटिङ टाइम पनि चेन्ज हुन सक्दो रहेछ भन्ने कुरा हामीले यहाँ त जस्टिफाई गर्न सक्यो है। ठीक छ, अगाडि बढ्यो है। ओके सर। अब सर्टेज जब फर्स्ट है। सर्टेज जब फर्स्ट भनेको नि अर्को एउटा चाहिँ अल्गोरिदम हो, शेड्युलिङ अल्गोरिदम। हामीलाई विभिन्न जबहरु एसाइन गरिएको हुन्छ। त्यो विभिन्न जब एसाइन गरेको मध्ये विभिन्न प्रोसेसहरु अथवा जब है, या जब भन्ने प्रोसेस भन्ने एउटै कुरा बुझ्न पर्यो। अब जुन जब अथवा जुन प्रोसेसलाई आफू कम्प्लिट गर्न थोरै समय लाग्छ त्यसले पहिला काम गर्न पाउने भनेर भन्यो है। अब भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ एडभान्टेज के हुन्छ भन्दाखेरि यसले चाहिँ एभरेज वेटिङ टाइम चाहिँ के हुन्छ भन्दा रिड्युस हुन्छ फर्स्ट कम फर्स्ट सर्भिस भन्दा। अब सर्टेज जबले छिटो काम गर्न पाउँछन्, त्यसले धेरै समय वेस्ट गर्न परेन हैन। अनि त्यसबाट चाहिँ अर्को के हुन्छ यसमा चाहिँ प्रब्लम के हुन सक्छ भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ ओभरअल सिस्टम चाहिँ कम्प्लिट हुनको लागि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कति टाइम लाग्छ भनेर चाहिँ इस्टिमेट गर्न पनि सक्छौं है जेनरली। अब चाहिँ टोटल कति टाइममा हाम्रो चाहिँ सिस्टम भ्याइन्छ भन्ने कुरा चाहिँ इस्टिमेट गर्न पनि सकिने भयो। र यो चाहिँ हाम्रो टाइम सेयरिङ कन्डिसनमा चाहिँ युज गर्न सकिन्न भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। टाइम सेयरिङ सिस्टमहरु चाहिँ भनेको कस्तो भयो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ पर्टिकुलर चाहिँ सिस्टममा यदि हामीले चाहिँ सर्टेन पर्टिकुलर चाहिँ प्रोसेस एउटा प्रोसेस र अर्को प्रोसेसलाई एउटै टाइम चाहिँ हामीले चाहिँ एसाइन गरेका छौं भने त्यो कुरामा त्यो बेलामा चाहिँ प्रायोरिटीका कुराहरु आउन सक्छन् है। भनेको प्रोसेस 1 लाई पनि 6 सेकेन्ड लाग्छ, प्रोसेस 2 लाई नि 6 सेकेन्ड लाग्छ भने अब चाहिँ सीपीयूले कसलाई पहिला चाहिँ सर्टेज जब भनेर एसाइन गर्ने भन्ने कुरा भनेको यसको चाहिँ एउटा चाहिँ इस्यु आउँछ है। त्यो इस्युलाई चाहिँ सल्भ गर्ने भनेको नर्मल कन्डिसनमा त सीपीयूले जसलाई चाहिँ आफ्नो चाहिँ दिन नि सक्यो हैन। नत्र शेड्युलिङ अथवा नत्र के हुनु पर्यो प्रायोरिटी कन्डिसन पनि आउन सक्छ। प्रायोरिटीको कुरा अहिले चाहिँ यो पछि आउँछ। अहिलेलाई यो एक्जाम्पल हेर, फर एक्जाम्पल हैन यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ 4 वटा प्रोसेस दिएको छ। 4 वटा प्रोसेस अनुसार हामीले चाहिँ यो ग्यान्ट चार्ट बनाउने हो है। प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 र प्रोसेस 4 भनेर 4 वटा प्रोसेस छ। प्रोसेस 1 कम्प्लिट हुन 6 मिली सेकेन्डमै कन्सिडर गरे है अहिले मैले। 6 मिली सेकेन्ड लाग्यो। प्रोसेस 2 लाई 8 मिली सेकेन्ड लाग्यो। प्रोसेस 3 लाई 7 मिली सेकेन्ड लाग्छ। प्रोसेस 4 लाई 4 मिली सेकेन्ड लाग्छ भने सबैभन्दा पहिला कसले चाहिँ टास्क कम्प्लिट गर्न पाउँछ, काम गर्न पाउँछ? प्रोसेस 4 ले काम गर्न पाउँछ। प्रोसेस 4 ले काम गर्न पाउने भनेको के भयो भन्दाखेरि प्रोसेस 4 को लागि हाम्रो के छ भन्दाखेरि थोरै टाइम लाग्ने भएको भएर प्रोसेस 4 ले पाउने हो है। अब दुईटा कन्डिसन हुन्छन् हैन। अब कतिपय कन्डिसनमा चाहिँ हाम्रो चाहिँ यो अब 0 बाट नि कन्सिडर गरेर 0 देखि 1 1
1 देखि 2 2 2 देखि 3 4 भन्ने कन्डिसनमा हुन्छ हैन अथवा हेर यहाँनिर हाम्रो यहाँ अलिकति थोरै मिस्टेक भयो है 3 हुनुपर्ने है 9 to 16 भनेको 7 16 to 15 फिगरमै समस्या भयो है एकछिन यसलाई यहीँ गरौँ है फिगर र क्वेसन फरक परेछ क्या ल यसलाई पनि हामीले ल यहाँनिर हेर है एभरेज वेटिङ टाइम पनि हामी निकालौँ ल के भन सबैभन्दा पहिला स्टार्ट गरौँ स्टार्ट गर्ने बेलामा 0 बाट सुरु भयो सर्टेस्ट जब फर्स्ट भन्यो सर्टेस्ट जब भनेको प्रोसेस 1 हो कि प्रोसेस 2 हो कि प्रोसेस 3 हो कि प्रोसेस 4 हो प्रोसेस 4 सर हजुरको साउन्डै आएन सेयर भयो छ पहिला प्रोसेस 4 ले काम पायो प्रोसेस 4 सकिएपछि बल्ल यो पछिको सर्टेस्ट भनेको कुन हो प्रोसेस 1 प्रोसेस 1 ले काम पाउँछ प्रोसेस 1 ले कति समय काम गर्छ भन्दाखेरि त्यसको ब्रश टाइम जति हो त्यति ब्रश टाइम 6 छ 3 मा 6 जोड्दाखेरि 9 त्यो पछिको सर्टेस्ट भनेको कुन हो 7 हो त्यही भएर प्रोसेस 3 ले काम गर्छ प्रोसेस 3 ले यसलाई चाहिँ कति टाइम काम गराउनु पर्यो प्रोसेस 3 ले 7 भनेको 9 प्लस 7 भनेको 16 अनि त्यो पछि बल्ल कुले चाहिँ काम गर्न पाउँछ प्रोसेस 2 ले काम गर्न पाउँछ प्रोसेस 2 ले काम गरेपछि यो 16 मा 8 24 हुने भयो है त्यो भएपछि के छ भन्दाखेरि प्रोसेस 4 प्रोसेस 1 प्रोसेस 3 प्रोसेस 2 चाहिँ सिक्वेन्स भयो यसको एभरेज वेटिङ टाइम निकाल्नु पर्यो भने प्रोसेस 4 ले हाम्रो यहाँनिर स्टार्ट गरिहालेसी पाइहाल्यो हैन यसलाई के एज्युम गरे हौ सबै जबले सँगसँगै एराइभ हुन पाउँछ भने हौ सँगसँगै एराइभ भयो भने काम गर्न कसले पाएको हो प्रोसेस 4 ले पाएको किन त्यसको सर्टेज भएर त्यो पछि प्रोसेस 1 ले पाउँछ प्रोसेस 1 ले 3 सेकेन्ड वेट गरेपछि पायो प्रोसेस 3 ले 9 सेकेन्ड वेट गरेपछि 9 मिली सेकेन्ड प्रोसेस 2 ले चाहिँ 16 मिली सेकेन्ड यी सबैलाई जोड्यो भने 16 प्लस 9 प्लस 3 प्लस 0 डिभाइड बाइ 4 गर्यो भने 7 मिली सेकेन्ड आउने रहेछ हो भनेपछि यो एभरेज वेटिङ टाइम हामीले यहाँनिरबाट निकाल्न सक्यौं सिमिलरली अब हजुर अनि त्यो टाइम बराबर भयो भने नि टाइम बराबर भयो भने अहिले मैले भने जस्तै यो अहिलेलाई प्रायोरिटी छैन भने चाहिँ जुन तिमीले युज गर्दा नि फरक परेन जस्तै यहाँनिर यो 3 छ अर्को नि 3 थियो भने यो पनि 3 थियो भने के हुन्छ पहिला प्रोसेस 4 सुरु गरे नि हुन्थ्यो प्रोसेस 3 सुरु गरे नि केही फरक पर्दैन है यो चाहिँ के हुन्छ सीपीयू ले एसाइन गरिदिने कुरा भयो यदि प्रायोरिटी छैन भने है प्रायोरिटी छ भने फेरि अर्को कुरा आउँछ प्रायोरिटी नै बढी चाहिँ फोकस हुन्छ है ओके सर
यो कन्डिसनमा चाहिँ सिपियुलाई चाहिँ एडभान्टेज हुन्छ। अब यहाँनिर हेर यसैको हेर है, अब यस्तै खालको क्वेसन तर यहाँनिर के फरक छ भन्दाखेरि चाहिँ प्रोसेस एराइभल टाइम र बस टाइम छ। अहिले त सबै एराइभल टाइम एउटै भयो, सुरुमै सबै रेडी छन् भने बल्ल चाहिँ तिम्रो चाहिँ यहाँ यो सुरु भएको। अब यहाँ त रेडी हुने टाइम पनि हेर, आउने रेडी हुनलाई स्टार्ट भएको सिस्टम स्टार्ट हुने बित्तिकै रेडी भएको P1 छ, त्यसको सिस्टम स्टार्ट भएर 1 मिलिसेकेन्ड पछि P2 रेडी छ, 2 मिलिसेकेन्ड पछि P3 रेडी छ, अनि 4 मिलिसेकेन्ड पछि P4 रेडी छ भन्ने छ भने यसमा अलिकति फरक हुन्छ। हेर त सर्टेज त हो हैन, तर के भयो सुरुमा अरु कुनै नि आएन, आको मध्येको सर्टेज भनेको P1 भन्यो हैन र। यहाँ हेर है ग्यान चार्टमा आको मध्येको सर्टेज हेर, सुरुमा स्टार्ट हुने बित्तिकै त 0 मात्रै रेडी छ, के अरे यो यसको यो एराइभल टाइम भन्ने बित्तिकै P1 मात्रै आइपुग्यो, अरु आइपुगे छैन। P1 आउँदाखेरि त अरु आएन भनेपछि सबभन्दा सर्टेज भनेकै P1 भएन भनेपछि P1 सुरु भयो। P1 सुरु भएर P1 जब 1 सेकेन्डमा पुग्छ त्यतिखेर P2 पनि आइसकेको हुन्छ। अब P1 लाई भ्याउन 7 मिलिसेकेन्ड बाँकी रह्यो किनकि 1 मिलिसेकेन्ड काम भइसक्यो। P2 त के छ 4 मिलिसेकेन्डमा भ्याइन्छ भनेपछि P1 को काम रोकिएर P2 ले चान्स पायो। P1 ले एकछिन वेट गर्नु पर्यो किनकि यो सर्टेज जब फर्स्ट हो, जसको जब सर्टेज हुन्छ त्यसले पहिला चान्स पाउने भयो। भनेपछि के भयो यसमा P2 ले काम गर्न पायो। P2 ले कहिलेसम्म काम गर्न पायो भन्दाखेरि P2 ले अर्को 1 सेकेन्डसम्म काम गर्ने है। पहिला तेर अर्को यहाँ 2 सम्म काम गर्ने, खास 2 सम्म काम गर्ने बेला चेक गर्छ। 2 सम्म काम गर्दाखेरि 3 पनि आउँछ, 3 पनि आउँछ, 3 लाई चेक गर्छ। 3 लाई त 9 मिलिसेकेन्ड लाग्दो रहेछ काम गर्न भनेपछि 3 ले चान्स पाएन, P2 नै कन्टिन्यू गर भनेर P2 नै कन्टिन्यू हुन्छ। अनि P2 जब 3 मिलिसेकेन्डमा जान्छ, 3 मिलिसेकेन्डमा जाँदा त अर्को P4 पनि रेडी भएको हुन्छ, P4 पनि रेडी भइसकेको हुन्छ हैन। P4 लाई 5 मिलिसेकेन्ड लाउँदो रहेछ, तर P2 को अब 2 मिलिसेकेन्डमा भ्याइन्छ भनेपछि त P2 ले चान्स पायो है। भनेपछि P2 नै थोरै बसी P2 ले कम्प्लिट हुन्छ, P2 को सबै काम कम्प्लिट हुन्छ। P2 को सबै P2 को काम कम्प्लिट भएपछि अब है अब हाम्रो लागि सबै रेडी छन् नि अब, हो कि हैन। अब हाम्रो लागि किनकि हाम्रो 5 मिलिसेकेन्डमा पुग्दा त सबै आइपुगेको हुन्छ। हेर त एराइभल टाइम टोटल सबै आइपुग्न त 3 मिलिसेकेन्डसम्म त सबै आइपुग्छ भनेपछि त 5 मिलिसेकेन्ड भइसक्यो काम गरेको भनेपछि सबै आइपुग्यो। सबै आइपुगेपछि त ऐको जस्तै कन्टिन्यू हुने भयो। सबै आइपुग्दाखेरि 8 9 र 5 मध्ये 8 मा 1 घटेको हुन्छ किनकि एउटा काम भ्याएको हुन्छ -1, एउटा मिलिसेकेन्डको काम भ्याएको हुन्छ। अब 7 भएको हुन्छ यो भनेपछि 4 कम्प्लिट भ्याइयो। अनि 7 9 र 5 मा कुन सेलेक्ट गर्ने भन्दाखेरि P4 सेलेक्ट हुन्छ। यहाँनिर P4 सेलेक्ट भयो। P4 टोटली भ्याइन्छ, अरु पनि अवेलेबल छन् तर P4 सर्टेज भएको भएर टोटली भ्याइयो। टोटली भ्याइएपछि अब P1 र P3 बाँकी रहन्छ। P1 को 7 बाँकी सर्टेज जब, अनि P3 को 9 बाँकी भनेपछि P1 भ्याइन्छ। P1 को 7 पनि कम्प्लिट गरेर भ्याइन्छ। अनि बल्ल लास्टमा P3 ले चान्स पाउँछ। 9 यसको कम्प्लिट हुन्छ ब्रस टाइम भनेपछि यहाँबाट एभरेज वेटिङ टाइम निकाल्छौं है। एभरेज वेटिङ टाइम भनेको है यहाँनिर तिमीले हेर यो केसमा एभरेज वेटिङ टाइम निकाल्ने बेलामा हाम्रो के छ भन्दाखेरि चाहिँ P1 ले सुरुमा चाहिँ 0 चाहिँ वेट गर्नु पर्यो है, अनि 0 वेट गर्नु पर्यो। अनि त्यो पछि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पछि चाहिँ हाम्रो जुन उ छ है पर्टिकुलर इनरको एराइभल टाइममा घटाउनु पर्यो है। एराइभल टाइममा घटाउनु पर्यो भनिसकेपछि तिम्रो के हुन्छ भन्दाखेरि P1 को लागि P1 लाई चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 10 सम्म चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने भनेपछि 10 सम्म वेट गर्छ। यसको 10 हुने भयो है अहिलेलाई। अनि P2 लाई के छ भन्दाखेरि चाहिँ P2 भनेको 1 मिलिसेकेन्ड छ, यसको 1 मिलिसेकेन्ड पछि P2 सुरु हुने हो।
1 मिलिसेकेन्ड पछि P2 सुरु हुने भनेको चाहिँ तिम्रो के छ भन्दाखेरि यसले तिम्रो चाहिँ काम चाहिँ 1 मिलिसेकेन्ड भएपछि बल्ल यसले चाहिँ उ गर्नु पर्यो भनेपछि यसको लागि वेटिङ टाइम भनेको P2 को लागि 1 हो है। अनि त्यसबाट चाहिँ P4 को लागि वेटिङ टाइम कति हो? P4 ले वेट गर्ने कति हो? P4 ले वेट गर्ने भनेको त तिम्रो चाहिँ 5 मिलिसेकेन्डमा हो। तर 5 बाट कति घट्न पर्यो? 3 एराइभल टाइम त घट्न पर्यो नि। 3 भइन्जेलसम्म त्यो आएको हुन्न। त्यही भएर 5 - 3 गरिन्छ है। 5 - 3 गरिन्छ। त्यो कुरा हेर्नु पर्यो। अब तिम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अनि P3 ले कति? P3 ले 17 चाहिँ वेट गर्ने हो। तर 17 भए पनि P3 आउनलाई त यसको चाहिँ 2 मिलिसेकेन्ड नभए आएको हुन्न। त्यही भएर 17 - 2 गरिन्छ। अब यो कुरा पनि बुझ्यो। तर 10 - 1 किन गर्यो भन्ने कुरा बुझ्नु पर्यो है। 10 - 1 किन गरेको भन्दाखेरि चाहिँ P1 को है P1 मा आउनको लागि 10 वेट गर्यो। तर एउटा काम त वेटै गर्न परेन नि। एउटा काम वेट गर्न परेन। बाँकी रहेको कामलाई नै हो 10 वेट गर्न परेको। त्यही भएर त्यसमा चाहिँ 10 - 2 गरे हो है। ठीक छ। P2 ले चाहिँ के गर्न परेन? वेटै गर्न परेन। भनेको जतिखेर एराइभ हुन्छ त्यतिखेर आएर काम भयो। हेर त 1 मा एराइभ हुन्थ्यो, मजाले काम गर्यो। भनेपछि यसले वेट गर्न पर्यो? परेन। P2 ले वेट गर्न परेन। P1 ले चाहिँ अलिकति कामको लागि 10 मिलिसेकेन्ड वेट गर्यो। अलिकति कामको लागि वेटै गर्न परेन भनेपछि 10 मिलिसेकेन्डमा त्यो कति टाइमको लागि वेट गर्न परेन? 1 मिलिसेकेन्डको कामलाई वेट गर्न परेन भनेपछि 10 - 1 गर्छौँ। अनि अब चाहिँ P2 को लागि हजुर के अरे P2 ले अनि P3 र P4 अराइभ हुने बेलामा चाहिँ वेट गर्नु पर्दैन? P2 ले हजुर P2 ले त वेट गर्नै परेन नि। हेर त P2 को टोटल काम भनेको 4 मिलिसेकेन्डमा भ्याइन्छ। के अरे 4 मिलिसेकेन्डमा भ्याइन्छ। 1 मिलिसेकेन्ड पछि आउने हो। 1 मिलिसेकेन्ड पछि आयो, 4 मिलिसेकेन्डमा भ्यायो, त्यसको टोटल काम भ्याएर गयो। त्यसले त वेट नगरिकन आफू आउने टाइममै काम गर्न पायो। मतलब CPU लाई उसले आउने बित्तिकै युज गर्न पायो भनेपछि वेट गर्न पर्यो? परेन। र त्यसका सबै काम आफ्नो पाउने बित्तिकै त्यसले काम गर्न पायो। त्यही भएर P2 ले कति पनि वेट गर्न परेन। अब सर P3 हजुर सुरुमा त P1 भएको होइन र P1 हुँदाखेरि त P2 ले वेट गर्नु पर्यो होइन र? होइन नि। हेर न P2 को एराइभल टाइमै 1 मिलिसेकेन्ड पछि आउँछ नि त P2 त। नत्र त सर्टेज जबमा त P2 ले वेट गर्न P2 प्रोसेससम्म आइपुग्नलाई उसले आफ्नो एराइभल टाइमै 1 मिलिसेकेन्ड पछि छ के आउनलाई। आउनै उसलाई टाइम लाग्छ भने त उसले सुरुमै P1 नत्र त P2 ले काम पाउँथ्यो त सुरुमै। किनकि P2 सर्टेज थियो। तर P2 आफू आउनै 1 मिलिसेकेन्ड लाग्छ भने त्यो 1 मिलिसेकेन्डसम्म अरू कुन आउँछ? P1 आइसकेको हुन्छ। त्यही भएर CPU लाई खाली राखेर P1 ले काम पायो। किनकि P1 आइसक्यो र आइसकेका मध्येको सर्टेस्ट भनेको P1 नै भयो नि। त्यही भएर P1 ले 1 मिलिसेकेन्ड काम गर्यो। अब त्यो पछि 1 मिलिसेकेन्ड पछि नै आउने P2 आइपुगेपछि त P1 को 7वटा चाहिँ 7 मिलिसेकेन्डको काम गर्ने कुरा र P2 ले 4 मिलिसेकेन्ड काम गर्ने कुरा त 7 सानो कि 4 सानो? 4 सानो भएपछि P2 ले एक्सिस पायो। P1 ले वेट गर्न पर्यो। अनि P2 ले एक्सिस पाउने भनेको त के भयो? P2 ले आउने बित्तिकै एक्सिस पायो र भएका आफ्ना सबै 4 मिलिसेकेन्डका काम सकेर बाहिर निस्क्यो। भनेपछि P2 ले वेट गर्नै परेन कति पनि। किनकि आउने बित्तिकै काम पायो। अनि P3 त 2 मिलिसेकेन्ड आउँथ्यो है। 2 मिलिसेकेन्डमा आउँथ्यो। 2 मिलिसेकेन्डमा पनि हाम्रो चाहिँ चेक गर्दाखेरि P2 नै थोरै देखिन्थ्यो। P3 आइपुगे पनि। किनकि P3 लाई त 9 मिलिसेकेन्ड लाग्थ्यो। भनेपछि P2 ले काम कन्टिन्यू गरेर गएको नि। भनेपछि P3 चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ P3 ले आउने चाहिँ 2 मिलिसेकेन्डमा हो P3। तर P3 चाहिँ सुरुवात कहिले भयो? 17 मिलिसेकेन्ड पछि भयो भनेपछि स्टार्टिङको 2 मिलिसेकेन्ड त त्यो आएकै छैन नि। भनेपछि त्यो 2 मिलिसेकेन्ड त घटाउनु पर्यो नि। टोटल 17 मिलिसेकेन्ड पछि त्यसले चान्स पायो। 17 मिलिसेकेन्ड पछि चान्स पाउने बेलामा पहिलो 2 मिलिसेकेन्ड त त्यसले कामै त्यो आएकै छैन भने त त्यो त घटाउनु पर्यो नि त्यसको वेटिङ टाइमलाई निकाल्नलाई त। त्यही भएर 17 मा 2 घटाएको हो। अब तिमीलाई अलिकति कन्फ्युजन भएको भनेको P1 लाई हो। P1 मा के छ भन्दाखेरि P1 को 7 मिलिसेकेन्डको काम गर्नलाई 10 चाहिँ वेट गर्यो यसले।
अलिकति काम गर्न 1 मिलिसेकेन्डको काम गर्नलाई यसले वेट गर्नै परेन है। भनेपछि कति त्यो मध्येको कति काम गर्यो त्यसले चाहिँ त्यो कति टाइमको काम गर्यो 1 मिलिसेकेन्डको काम गर्यो विदाउट वेटिङ भनिसकेपछि यो 1 मिलिसेकेन्डको काम चाहिँ घटाउनु पर्यो 10 बाट है। त्यो किनकि 1 त P1 लाई नै युज गरा हो नि, यो P1 ले वेट गरे हो र यो P4 र P2 को टाइम मात्रै हो नि P1 ले वेट गरेको हेर त। त्यो ग्यान्ट चार्टमा P2 र P4 को टाइम मात्रै हो नि P1 ले वेट गरेको। P1 आफैले गरेको टाइम त वेट गरे हैन नि। त्यही भएर 17 बाट त्यहाँबाट के गर्नु पर्यो 10 बाट के घटाउनु पर्यो 1 घटाउनु पर्यो। त्यही भएर P1 को 10 - 1 अनि त्यसबाट चाहिँ P4 को 5 - 3 अनि त्यसबाट चाहिँ P3 को 17 - 2 अनि अर्को त वेट गर्नै परेन। त्यही भएर यति डिभाइड बाइ टोटल 4 हो फेरि है। वेट गर्न परेन भनेर भएन, एभरेज निकाल्दा त वेट गर्न उसको 0 भए पनि 0 जोडिएर एभरेज निक्लिन्छ, जसले गर्दा 6.5 मिलिसेकेन्ड चाहिँ यसको एभरेज आयो है। एभरेज वेटिङ टाइम आयो। ठिक छ, यसमा कसैलाई समस्या छ? सर हजुर एकचोटि भनिदिनु। एकचोटि फेरि भनौ। सर फेरि भन्दिनु न। ल एकछिन है, म यो मेटाउँछु अनि यही लेखेर भन्छु है, त्यो भएपछि सजिलो हुन्छ है। अहिलेको र अहिलेकोमा के फरक छ भन्दाखेरि अघि यो लाइन बुझ है तिमीहरूले, अनि बुझिन्छ। अघिको र अहिलेकोमा फरक के छ भन्दाखेरि अघि अल जब एकैचोटि स्टार्ट हुन्थे, जब सिस्टम अन हुन्थ्यो जबहरू काम गर्नलाई रेडी भएर बसेका हुन्थे। अहिले के फरक छ, सिस्टम अन भए पनि अन भएको 0 सेकेन्ड पछि P1 काम आउँछ, अन भएको 1 सेकेन्ड पछि सर म्युट भयो हजुरको आवाज। अन भएको 0 मिलिसेकेन्डमा है भनेको अन हुने बित्तिकै P1 ले काम गर्न पाउँछ, अनि अन भएको 1 मिलिसेकेन्ड पछि P2 ले काम गर्न पाउँछ, अन भएको 2 मिलिसेकेन्ड पछि P3 ले काम गर्न पाउँछ, अन भएको 3 मिलिसेकेन्ड पछि P4 ले काम गर्न पाउँछ। भनेपछि एराइभल टाइम फरक फरक छन् है। P1 आउँदाखेरि अरु आइपुगेको हुन्न, P2 आउँदाखेरि P1 र P2 रेडी भएर बसेको हुन्छ, P3 आइपुग्दाखेरि P1 P2 P3 रेडी हुन्छ, P4 आइपुगेको हुन्न। जब P4 आइपुग्छ सबै आइपुगेको हुन्छ है। अब हेर, सर्टेज जब फर्स्ट पनि हो, तर सर्टेज जबका हिसाबले हेर्ने हो भने सबभन्दा पहिला P2 ले काम गर्न पाउनु पर्ने हो, तर सुरुमै P2 आइ नपुगेका कारणले यहाँनिर जुन हाम्रो छ स्टार्टिङ 0 मिलिसेकेन्डमा P1 ले चान्स पायो। P1 ले चान्स पायो, P1 ले आफ्नो चाहिँ काम गर्न 8 मिलिसेकेन्ड लाग्थ्यो र यहाँ कति लाग्थ्यो 8 मिलिसेकेन्ड लाग्थ्यो। उसले 8 मिलिसेकेन्ड लागे पनि आउने बित्तिकै उसले 1 मिलिसेकेन्ड उसले काम गर्न पायो। उसले 1 मिलिसेकेन्ड काम गर्न पाएपछि अब 1 मिलिसेकेन्ड भइसकेपछि त 1 मिलिसेकेन्ड भइसकेपछि एराइभल टाइम हेर त P2 आयो। अब P2 आएपछि P2 हैन र चाहिँ चेक विथ के P1 र P2 चेक हुन्छ के छ भनेर है, कसको सानो छ भनेर चेक हुनु परेन। P1 र P2 मा P1 र P2 मा चेक गर्दाखेरि अब P1 को घटेर 7 भएको हुन्छ, किनकि एक त काम भ्याइसक्यो हुन्छ नि उसले है। 7 र 4 चेक हुन्छ, 7 र 4 चेक हुँदाखेरि ए P2 चाहिँ सानो रहेछ भनेर ल P1 वेट गर, किनकि सर्टेज जब फर्स्ट हो, P2 ले पहिला काम पाउँछ, P2 ले चाहिँ प्रोसेस गर्न पाउँछ, CPU पाउँछ भनेर P2 लाई दिन्छ। P2 लाई दिएपछि P2 ले पनि 1 मिलिसेकेन्ड काम गर्छ। जब 1 मिलिसेकेन्ड काम गर्छ 2 मा पुगेपछि त P3 पनि रेडी भएको हुन्छ, P3 पनि आएर बस्छ। अब चेक गर्न पर्यो P3 सँग पनि, P3 र के चेक हुन्छ P2 चेक हुन्छ। हेर त P3 लाई त टन्नै टाइम लाग्दो रहेछ 9 भनेपछि त P2 नै कन्टिन्यू गर भनेर P2 लाई कन्टिन्यू गराउँछ। यो 2 भयो, यो 3 भयो, 3 मिलिसेकेन्डमा आएपछि P4 आउँछ।
3 मिलिसेकेन्डमा आइपुग्दाखेरि P2 ले काम गरेर रको भनेको 2 मिलिसेकेन्डको काम गर्न रहन्छ। अब P2 र फेरि के चेक हुन्छ? P4 चेक विथ के हुन्छ? P2 चेक हुन्छ हैन? P2 सँगै चेक हुन्छ। P4 र P2 चेक हुँदा यसलाई 2 मिलिसेकेन्ड बाँकी छ, यसलाई 5 भनेपछि सर्टेज त P2 नै रहेछ भन्ने कुरा उसले डिफाइन गर्छ। ल P2 टोटल कम्प्लिट गर, 4 पनि कम्प्लिट गर, 5 पनि कम्प्लिट गर भनेर यसले सबै कम्प्लिट गर्यो। P2 होल अन कम्प्लिट भयो। अब P2 कम्प्लिट गरेपछि यहाँ बुझ है, P2 कम्प्लिट हुनलाई P2 ले 1 मिलिसेकेन्ड पछि आउनु पर्थ्यो। उसले सबै टास्क चाहिँ आउने बित्तिकै गर्न पायो। P2 ले वेट गर्न पर्यो। त्यही भएर वेटिङ टाइम अफ P2 इक्वल्स टु स्क्रिन शेयर भयो नि है? भछ सर भछ। ल वेटिङ टाइम अफ P2 कति भयो? 0। यसले वेट गर्न पर्यो? परेन। अब P2 भ्याएपछि हेर, P2 भ्याउने भनेको 5 मिलिसेकेन्ड भएपछि 5 मिलिसेकेन्डसम्म त बाँकी रहेका P1 P3 P4 सबै आएको हुन्छ हो? यो तीनटै आइपुग्दाखेरि अब तीनटै मध्ये चेक हुने भयो। अब त ठ्याक्कै पहिलाको जस्तो हुने भयो है। अब चाहिँ तिम्रो के हुने भयो? अगाडिको जस्तो हाम्रो एराइभल टाइम नहुने बेलाको जस्तो सबै सँगै एभाइलेबल भयो जस्तो भयो। सबै सँगै एभाइलेबल भयो जस्तोमा 7 मिलिसेकेन्ड गर्न छिटो हुन्छ कि 9 छिटो हुन्छ कि 5 छिटो हुन्छ भन्यो भने त 5 छिटो हुन्छ। त्यही भएर P4 ले चान्स पायो। चान्स पाएर आफ्नो काम कम्प्लिट गर्छ। अब P4 को वेटिङ टाइम हेरौँ। P4 को वेटिङ टाइम भनेको के छ भन्दाखेरि यसले 3 मिलिसेकेन्ड पछि आउँथ्यो, तर यसले चान्स कतिखेर पायो? 5 मिलिसेकेन्डमा पायो। 3 मा आउने बित्तिकै पाएको भए यसको वेटिङ टाइमै हुन्थेन। 3 मा आएपछि 4 5 गरेर कति मिलिसेकेन्ड यसले वेट गर्यो? 2 मिलिसेकेन्ड युज गर्यो, वेट गर्यो। त्यो भनेको 5 - 3 गरेर 2 आएको। 5 कहाँबाट आयो? 5 भनेको यसले काम गर्न स्टार्ट गरेको, आफू सुरु भएको कहाँ? आफू आएको कहाँ? 3 मा आएको। त्यही भएर 5 - 3 गरेर 2 मिलिसेकेन्ड यसले के गर्यो? वेट गर्यो। 2 मिलिसेकेन्ड वेट गरेपछि त्यसले काम भ्यायो। काम भ्याएपछि 10 मिलिसेकेन्डमा गएपछि अब यो दुईटा भ्याइयो। यो दुईटा भ्याइएपछि P1 र P3 चेक हुन्छ। P1 को 7 वटा जब बाँकी छ, 7 मिलिसेकेन्डको काम बाँकी छ। P3 को ड्याङ्गै 9 मिलिसेकेन्ड बाँकी छ। दुईटै सँगै एभाइलेबल छन् भनेपछि P1 ले काम गर्न पायो, किनकि यसको थोरै छ। भनेपछि P1 ले काम गर्छ, टोटल भ्याउँछ। P1 ले भ्याएपछि हेरौँ अब P1 ले कति हो यसको वेट गरेको। P1 को वेटिङ टाइमको कुरा गरौँ। P1 कहाँनिर सुरु हुनुपर्ने हो? सुरुमै सुरु हुनुपर्ने हो। सुरुमै पनि सुरु भयो। ठिक छ? सुरुमा सुरु भयो। यति कामको लागि P1 ले वेट गर्न पर्यो? यो अगाडिको P1 को कामलाई पर्यो? परेन। परेन। अब यो पछाडिको P1 ले कति वेट गर्न पर्यो? यति टाइम हैन? यो P2 र P4 ले काम गरिन्जेल हैन? हो? हो सर। भनेपछि यो P2 ले 4 मिलिसेकेन्डको काम गरेको हो, अनि P4 ले 5 मिलिसेकेन्डको काम गरेको। यो दुईटाको टाइम नै वेट गरे त हो नि। बाँकी P1 ले अगाडि 0 वेटिङ भयो। 0 वेटिङ प्लस यो 4 5 गरेर 9 वेटिङ गरेर टोटल P1 को वेटिङ टाइम भनेको 9 हो। यति पार्टलाई वेट गर्नै परेन, त्यही भएर 0 भयो। पछाडिको पार्टलाई यति वेट गर्नु पर्यो, त्यही भएर 9 भयो। त्यही भएर यसको टोटल 9 भयो वेटिङ टाइम। कसको भन्दाखेरि 9 मिलिसेकेन्ड वेट गर्यो P1 ले। अब P1 भ्यासी 1 एन्ड ओन्ली बाँकी P3 हो। P3 ले मजाले काम गर्छ, भ्याउँछ। P3 ले कति वेट गर्यो त नि भन्दाखेरि P3 आउने 2 मिलिसेकेन्ड पछि आउने हो। त्यो आयो टोटल 17 मिलिसेकेन्ड पछि। भनेपछि 17 - 2 भनेको यसले वेट गर्ने टाइम हो। भनेपछि 17 - 2 भनेको कति भयो यसको वेटिङ टाइम? 15 भयो। अब यो चारवटैलाई जोड। 9 + 0 + 15 + 2 डिभाइड बाइ
4 गर्यौ भने तिम्रो के आउँछ 15 र 9 24 24 2 26 26 डिभाइड बाइ 4 गरेपछि 6.5 मिली सेकेन्ड आउँछ। यो भनेको एभरेज वेटिङ टाइम हो यो क्वेसन अनुसार। ठीक छ? ठिक छ सर। ल अगाडि बढे है। ल अब सर्टेस्ट रिमेनिङ टाइम नेक्स्ट भन्ने छ। अर्को सर्टेस्ट रिमेनिङ टाइम भनेको पनि तिम्रो चाहिँ सर्टेस्ट जब फर्स्ट जस्तै हो होइन, जसको रिमेनिङ टाइम चाहिँ थोरै हुन्छ त्यसले पाउने भयो। अब यो कन्टेक्स्टमा चाहिँ सर्टेस्ट चाहिँ जब हेर्नु र सर्टेस्ट रिमेनिङ टाइम हेर्नुमा अलिकति फरक हुन्छ है। यहाँनिर हाम्रो P1ले काम पाखा नि, यहीबाट बुझ्यो है। हामीले चाहिँ के छ भन्दाखेरि यहीँनिर सर्टेस्ट रिमेनिङकै जस्तो कन्टेक्स्टमा चेक गऱ्यौँ। यो रिमेनिङ नगरेको भए पनि यो सर्टेस्ट जब फर्स्ट हुन्थ्यो, यही रिमेनिङ गरेको भएर यति चेन्ज हो। यहाँ यतापट्टि रिमेनिङ गर्यो भने तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि कति बाँकी छ तिनीहरूले काम गर्न पाउने भन्ने नै हो सर्टेस्ट चाहिँ रिमेनिङ टाइम नेक्स्टमा। यो एडभान्समेन्ट फर्स्ट एडभान्स हो, अलिकति एडभान्समेन्ट हो के को लागि भन्दाखेरि सर्टेस्ट जब फर्स्टको। यसमा पनि केही पनि छैन है, हामीले चाहिँ काम गराउँछौँ है। टोटल काम कतिमा सकियो भन्ने थ्रुपुट निकाल्नु पर्यो भने टोटल काम 16 मिली सेकेन्डमा सक्यो। कतिवटा प्रोसेस थियो 4वटा थियो, त्यही भएर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 4वटा प्रोसेसलाई 16 मिली सेकेन्ड लागेको भएर 1/4 थ्रुपुट भनेर निकाल्छौँ। कतिवटा प्रोसेस डिभाइड बाई टोटल टाइम भनेको थ्रुपुट आउँछ। टर्न एराउन्ड टाइम भन्यो भने टर्न एराउन्ड टाइम भनेको कम्प्लिट गर्नलाई लाग्ने टाइम है। कम्प्लिट गर्नलाई लाग्ने टाइम भनेको चाहिँ कति हुन्छ भन्ने कुरा है। P1 कम्प्लिट हुनलाई चाहिँ कति लाग्यो 16 लाग्यो है। P2 कम्प्लिट हुनलाई कति लाग्ने भयो ल भन त। यहाँ चाहिँ P2 यो P2 कम्प्लिट हुन चाहिँ तिम्रो चाहिँ के हुने भयो टोटल चाहिँ तिम्रो चाहिँ 7 हुने भयो। यसको एराइभल टाइम चाहिँ 2 हो है। P1 को लागि त एराइभल टाइम थिएन नि, स्टार्टिङमा आएको, त्यही भएर स्टार्टिङबाट कम्प्लिट हुन 16 लागेको भएर यहाँ 16 माइनस 0 गरे हो है। यसको टोटल कम्प्लिट हुन लागेको टाइम माइनस एराइभल टाइम गऱ्यो भने चाहिँ टर्न एराउन्ड टाइम आउँछ। P2 को लागि टर्न एराउन्ड टाइम भनेको कति हुन्छ, P2 भ्याइने भनेको 7 मिली सेकेन्डमा P2 भ्याइयो। 7 माइनस यसको एराइभल टाइम भनेको 2, टेबलबाट 7 माइनस 2 5। P3 को चाहिँ भ्याउने भनेको कहिले 5 मा भ्याइन्छ। P3 कहिले आउँछ 4 मा सुरु हुन्छ, 4 मा सुरु भएर 5 मा भ्याइन्छ भनेपछि 5 माइनस 4 गरेर 1 भयो यसको टर्न एराउन्ड टाइम। P4 कहिले भ्याइन्छ 11 मा भ्याइन्छ। P4 कहिले सुरु हुन्छ 5 मा सुरु हुन्छ। 11 माइनस चाहिँ हामीले के गर्छौँ 5 गरेर 6 चाहिँ टर्न एराउन्ड टाइम हुन जान्छ। अब एभरेज टर्न अराउन्ड टाइम भन्यो भने यो सबै जोडेर डिभाइड बाई कतिवटा प्रोसेस छन् त्यति गर्यो भने एभरेज टर्न एराउन्ड टाइम आउँछ। वेटिङ टाइम भन्यो भने P1 ले कति वेट गर्ने P2 ले कति वेट गर्ने भन्ने हो। अब P1 ले कति वेट गर्यो हेर त। P1 को काम गर्नको लागि ऐकै जस्तो है। P1 चाहिँ के हुनु पर्यो 0 मिली सेकेन्डमै काम गर्थ्यो। P2 सम्म यो के अरे 2 मिली सेकेन्डसम्म P1 ले काम भयो। अर्को P1 को पार्ट 11 मिली सेकेन्डमा काम आयो भनेपछि 11 माइनस यो P1 कै कामसम्म 2 गर्यो भने चाहिँ यो P1 ले वेट गरेको टाइम भयो है। P1 ले वेट गरेको टाइम है। यहाँनिर के छ यहाँसम्म P1 को काम थियो अनि P1 चाहिँ यहाँ सुरु भयो। स्टार्ट 0 मिली सेकेन्डमै हुनुपर्ने, सुरुमै P1 ले काम पायो 2 मिली सेकेन्डसम्म। P1 ले बाँकी P1 को ले वेट गरेको टाइम भनेको त यति हो। P2 ले काम गर्दा अनि P2 ले काम गर्दा P3 ले काम गर्दा P4 ले काम गर्दा भनेपछि 11 माइनस 2 गर्यो भने चाहिँ वेटिङ टाइम आउँछ P1 को। अनि P2 को वेटिङ टाइम भनेको कति हो, P2 को वेटिङ टाइम भनेको त P2 चाहिँ 2 मिली सेकेन्डमा सुरु हुन्छ। यतिलाई त वेट गर्नै परेन। बाँकी यो P2 ले कति टाइम वेट गर्यो भन्दाखेरि यो P3 को टाइम वेट गर्यो। P3 को टाइम भनेको कति हो 5 माइनस 4, त्यही भएर 1 मिली सेकेन्ड वेट गर्यो। P3 ले कति मिली सेकेन्ड वेट गर्यो, P3 हेर त 4 मिली सेकेन्डमा आउँथ्यो, 4 मै आयो अनि आफ्नो काम भ्यायो, वेटै गर्न परेन, त्यही भएर 0 भयो यसको वेटिङ टाइम। P4 ले कति वेट गर्छ
P4 ले वेट गर्ने भनेको P4 आउने 5 मिलिसेकेन्डमा यहाँ आउनु पर्ने हो। P2 को यति काम भइन्जेलसम्म यसले वेट गर्यो। 7 - 5 भनेको 2, त्यही भएर यसको वेटिङ टाइम भनेको 2 भयो। भनेपछि यो सबै वेटिङ टाइमलाई जोडेर कतिवटा प्रोसेस छन् गर्यो भने एभरेज वेटिङ टाइम निकाल्न सकियो। त्यो भनेको 9 + 1 + 0 + 2 गर्यो भने त्यहाँबाट एभरेज वेटिङ टाइम हामीले निकाल्न सकिन्छ है। ठीक छ। अब इन्टरेक्टिभ सिस्टम सेड्युलिङमा के गरिन्छ भन्दाखेरि यो प्रिएम्प्टिभ टाइपको चाहिँ अल्गोरिदम हो हैन। अब यसमा हेर चाहिँ योलाई चाहिँ सिम्पल एक्जाम्पल भनेको राउन्ड रोबिन सेड्युलिङ हो। एकदम चाहिँ इम्पोर्टेन्ट है। सबै चाहिँ कन्टेक्स्टमा भन्नुपर्दा एक्जाम पोइन्ट अफ भ्यू, अब रियल लाइफ पोइन्ट अफ भ्यू, अनि त्यसबाट चाहिँ कम्पिटेटिभ एक्जाम जे भने पनि राउन्ड रोबिन चाहिँ सेड्युलिङ चाहिँ अल्गोरिदम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। यसलाई चाहिँ त्यो अनुसारले चाहिँ लिनु पर्यो। अब यसमा हेर तिम्रो क्वान्टम टाइम दिएको हुन्छ भनेको तिम्रो चाहिँ सबैले ए भन्ने जब भयो, बी भन्ने जब भयो, सी भन्ने जब छ, ती धेरै नै जब छन् भने ती जबले कति सेकेन्डसम्म काम गराउन पाउने। राउन्ड रोबिनमा चाहिँ सबैलाई चान्स दिने भन्ने चाहिँ कन्सेप्ट हुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ए बी सी ले आफ्नो काम भ्याएर ए ले पुरै भ्याएर बी ले बल्ल सुरु गर्ने भन्ने कन्सेप्टमा यो हुन्न। क्वान्टम टाइम भनेको सर्टेन फिक्स टाइम दिन्छ। ए ले काम गर्न पायो भने ए ले काम गर्न पाउने टोटल भनेको 2 सेकेन्डसम्म, म्याक्सिमम 2 सेकेन्ड लगातार काम गर्ने। अनि फेरि बी ले काम गर्न पायो भने त्योपछि बी को चान्स आयो भने बी ले पनि 2 सेकेन्ड म्याक्सिमम काम गर्ने भन्छ। अब जसले पहिला काम गरिसकेछ त्यो चाहिँ तुरुन्त काम गरेपछि वेटिङ क्यूमा गएर बस्नुपर्ने कन्डिसन हुन्छ। भनेपछि यहाँनिर हेर सुरुमा ए को काम गर्यो, ए भ्याइयो भने सीपीयू ए को काम भ्याइयो भने उसले सीपीयू मा काम गर्यो। यो फिगरमा हेर है, सीपीयू मा ए ले काम गर्यो। ए ले काम गर्दा सीपीयू को ए ले काम गर्ने, सीपीयू युटिलाइज गर्नुपर्ने, प्रोसेस गर्नुपर्ने सबै काम भ्याइयो भने कम्प्लिसनतिर जान्छ। फेरि यही अल्गोरिदम दोहोऱ्याउनु परेन। होइन यसको बाँकी रह्यो, उसलाई दिएको क्वान्टम टाइममा उसले भ्याएन, बाँकी रह्यो भने ऊ केमा जानु पर्यो भन्दाखेरि यसलाई चाहिँ काम गर्नु पर्यो। फेरि क्यूमा गएर बस्नु पर्यो है। त्यो रेडी क्यूमा गएर बस्नु पर्यो भनेको पहिला रेडी जुन छन् त्यो रेडीमा गएर बस्नु पर्यो। अब यहाँ त एराइभल टाइमको कुरा पनि आउँछ। हेर एराइभल टाइम जस्तै ए बी सी ले काम गर्ने बेलामा ए ले 2 मिलिसेकेन्ड काम गर्यो, तर 2 मिलिसेकेन्डसम्म बी नि आएन सी नि आएन भने अर्को 2 मिलिसेकेन्ड पनि यसले चान्स पायो है र, किनकि त्यो वेट गर्ने ठाउँमा अरू कुनै भएनन्। अब ए ले काम गर्यो अनि ए ले काम गरेको 1 मिलिसेकेन्डमा बी आयो, अनि त्यसबाट चाहिँ ए ले भ्याएपछि बी ले चान्स पाउँछ, अनि बी लगतै ए ले चान्स पाउँछ, अरू कुनै आएनन् भने त्यो कुरा पनि हामीले यहाँ हेर्न सक्छौँ। अब यो राउन्ड रोबिनको पर्फर्मेन्स चाहिँ र क्वान्टम साइजमा के डिफरेन्स हुन्छ भन्ने कुरा अल्गोरिदम प्रोसेस गरेपछि यो कुरा चाहिँ तिमीहरूले चाहिँ रियलाइज गर्छौ। अल्गोरिदम पहिला हेरौँ हैन, एक्जाम्पल हेरौँ। एक्जाम्पल हेरेपछि ए यस्तो भयो हुँदो रहेछ भन्ने कुराबाट चाहिँ यसको चाहिँ हामीले चाहिँ यहाँनिर लेख्या हो त्यो पहिला चाहिँ कुनै पनि एउटा अल्गोरिदमलाई चाहिँ इम्प्लिमेन्ट गरेर हेरौँ है। अब हेर अल्गोरिदम हेर्यौँ भने सुरुमा रेडी क्यूमा हुन्छ। कुनै पनि प्रोसेस सेलेक्ट हुन्छ, सेलेक्ट भएपछि त्यसलाई चेक गरिन्छ। त्यसले कम्प्लिट गर्ने टाइम क्वान्टम टाइम भन्दा कम छ भने है, ब्रस टाइम भनेको कम्प्लिट गर्ने टाइम, क्वान्टम भनेको कति म्याक्सिमम कति चाहिँ सिक्वेन्समा काम गराउने भनेका छौँ। त्यसले चाहिँ एकचोटिमा 2 मिलिसेकेन्ड काम गर्न पाउँछ भनेर भनेका छौँ। रेडी भएको प्रोसेसको टोटल कम्प्लिट गर्ने 1 मिलिसेकेन्ड लाग्छ भने त त्यसलाई एक्जिक्युट गरिदिन्छौँ नभ्याइने बेलासम्म अनि टर्मिनेट गरिदिन्छौँ है। किनकि ब्रस टाइम भन्दा कम भयो नि, उसले के अरे उसको क्वान्टम टाइम भन्दै उसको ब्रस टाइम कम भयो। दिए तैँले काम गर्न पाउने समय जसलाई चाहिँ काम गर्न दिएको प्रोसेस एउटा प्रोसेस छ त्यसलाई चाहिँ तैँले काम गर्न पाउने समय भनेको 5 सेकेन्ड हो भनेर भन्यो। तर त्यो प्रोसेस 3 सेकेन्डमा सबै भ्याइन्छ भने त त्यसलाई पहिल्यै एक्जिक्युट गरेर भ्याइदियो भयो। त्यही भएर एक्जिक्युट हुन्छ, भ्याइन्छ। तर त्यस्तो छैन भने के हुन्छ, उसले पाएको क्वान्टम टाइम एक्जिक्युट गर्छ। छैन भने कस्तो केसमा भयो, 10 सेकेन्ड लाग्थ्यो उसलाई काम भ्याउन, क्वान्टम टाइम हाम्रो कति छ 5 सेकेन्ड छ भने उसले 5 सेकेन्ड काम गर्यो। 5 सेकेन्ड काम गरिसकेपछि कम्प्लिटली एक्जिक्युट हुन्छ।
कम्प्लिटली चाहिँ के अरे प्रोसेस चाहिँ त्यो 5 सेकेन्डमा कम्प्लिटली एक्जिक्युट हुने रहेछ भने त्यसले के हुन्छ टर्मिनेट भयो ठ्याक्कै 5 सेकेन्डै भ्याइने रहेछ भने टर्मिनेट भयो इन्ड भयो भ्याइन्न भने गएर फेरि रेडी क्यू प्रोसेसमा गएर बस्यो किन अर्को 5 सेकेन्डको काम गराउनलाई है अब यसको एडभान्टेजको कुरा गर्ने भने एभरेज रेस्पोन्स टाइम राम्रो हुन्छ हैन अनि टाइम सेयरिङ चाहिँ इन्टरेक्टिभ सिस्टमहरुलाई यो एकदम काम लाग्छ हैन अब यसमा चाहिँ के हुन्छ भन्दा डिसएडभान्टेज भनेको स्टारभेसन हुन सक्छ यदि ब्रस्ट टाइम ठुलो छ भने है ठुलो छ भने के हुन्छ वेट गरेर बस्नु पर्यो केही कामै पाउँदैन हैन त्यो चाहिँ समस्या हुन सक्छ अब यसको पर्फर्मेन्स चाहिँ मेनली डिपेन्ड हुने भनेको क्वान्टम टाइममा हो क्वान्टम टाइम कति छ भन्ने कुरामा पर्फर्मेन्स चाहिँ डिपेन्ड हुन्छ क्वान्टम टाइम इन्क्रिज हुँदा अथवा डिक्रिज हुँदा पर्फर्मेन्स इन्क्रिज अथवा डिक्रिज हुन सक्छ डिपेन्डिङ अपन पर्टिकुलर कन्डिसन है त्यो कुरा त अब हामीले एक्जाम्पलमा हेरेर अझ बढी क्लियर हुन्छौँ है ल जाउँ कन्सिडर द सेट अफ 5 प्रोसेसेस टोटल 5 वटा प्रोसेस छ एराइभल टाइम दिएको छ ब्रस्ट टाइम दिएको छ यसमा एक्स्ट्रा के दिन्छ राउन्ड रोबिङमा क्वान्टम टाइम दिन्छ है यो कुरा याद गर्नु पर्यो क्वान्टम टाइम दिने भयो है क्वान्टम टाइम दिने भयो भने चाहिँ अब ज्ञान चार्ट बनाउनु पर्यो है ज्ञान चार्ट कसरी बन्छ हेर है यो एउटा एक्जाम्पल बुझ्यौ भने लगभग सबै बुझ्छौ तिमीहरूले टाइम छ नि हामीसँग हैन यो त गर्नुपर्छ ल हेर है ल सुरु गरे है हेलो हेलो हुन्छ सर हेर है 5 वटा प्रोसेस छ प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 प्रोसेस 4 प्रोसेस 5 एराइभल टाइम पनि यिनीहरुको चाहिँ प्रोसेस 1 सुरुमै आउँछ प्रोसेस 2 1 सेकेन्ड पछि आउँछ प्रोसेस 3 2 सेकेन्ड पछि प्रोसेस 4 3 सेकेन्ड पछि प्रोसेस 5 4 सेकेन्ड पछि ब्रस्ट टाइम है यसको चाहिँ कम्प्लिट हुन प्रोसेस 1 लाई कम्प्लिट हुन 5 चाहिँ सेकेन्ड अब सेकेन्ड मिली सेकेन्ड एउटै जेमा कन्सिडर गरे नि हुन्छ है अहिलेलाई केही पनि नदिँदाखेरि अनि प्रोसेस 2 लाई 3 प्रोसेस 3 लाई 1 प्रोसेस 4 लाई 2 प्रोसेस 5 लाई 3 यहाँनिर क्वान्टम टाइम कति दियो 2 युनिट दियो हामीलाई के निकाल भने एभरेज वेटिङ टाइम र एभरेज टर्न अराउन्ड टाइम निकाल भनेर भने है एभरेज वेटिङ टाइम र एभरेज टर्न अराउन्ड टाइम निकाल भने अब यसको फर्मुला अहिले हेरौँला पहिला ज्ञान चार्ट नबनाइकिन त्यो सकिन्न सुरुमा हेर 2 को स्लट माड 2 को स्लटले हाम्रो कतिवटा स्लट बनाउनु पर्यो है अब कहिले कहिले मेटाउनु पर्ने कन्डिसन हुन सक्छ किनकि पुरै चाहिँ क्वान्टम टाइम युज नहुन सक्छ अड भएको कन्डिसनमा जस्तै कुनैलाई 5 युनिट लाग्दो रहेछ भने त्यो 5 त कसरी डिभाइड हुन्छ 2 2 हैन र 1 मा डिभाइड हुन्न यो 1 हुँदा त 2 डिभाइड भएको काम लाग्यो 2 मा राखेको काम लागेन यसलाई पो 2 युनिट लाग्यो 2 युनिट लाग्यो यो त 2 एसाइन गरे पनि 1 मा भ्याइयो बाँकी फेरि 1 युज गर्न पाइयो नि स्टार्ट गर्न पाइयो नि त्यही भएर त्यो हामीले त्यसरी डिफाइन गर्यौं पहिल्यै बनायौं भने पनि समस्या हुन नि सक्छ है तर मेटाउन मिल्ने गरेर बनाउन नि सकियो है अब यो इट डिपेन्ड्स सबभन्दा पहिला 0 स्टार्ट हुने बेलामा अरु कुनै आएको हुन्न हैन त्यही भएर प्रोसेस 1 ले काम गर्न पायो प्रोसेस 1 ले कहिलेसम्म काम गर्छ 2 क्वान्टम टाइम सम्म काम गर्छ 2 क्वान्टम टाइम सम्म काम गर्नु भनेको प्रोसेस 1 ले 2 क्वान्टम सम्म काम गर्यो 2 क्वान्टम सम्म काम गर्यो भनेपछि अब यसमा चाहिँ बाँकी भनेको कति भयो रिमेनिङ 5 - 2 = 3 रिमेनिङ छ है त्यो राख सम्झ अब प्रोसेस 1 ले 2 काम गर्ने बेलासम्म यहाँनिर प्रोसेस 1 ले काम गर्यो यहाँ मैले क्यू बनाउँछु है प्रोसेस 1 ले काम गर्यो काम गर्नलाई यतापट्टि काम गर्न गएको देखाए अब प्रोसेस 1 ले काम गरेर प्रोसेस 1 1 मिली सेकेन्डमा आउँदाखेरि 1 मिली सेकेन्डमा आउँदाखेरि कुन रेडी भएर बसेछ कुन रेडी भयो हेलो P2 रेडी भयो भन्छ रेडी क्यूमा गएर कुन पनि राख्न पर्यो P2 राख्न पर्यो अब 2 मिली सेकेन्डमा जाँदाखेरि अर्को कुन प्रोसेस आइपुग्यो
कुन प्रोसेस आइपुग्यो P3 P3 आइपुग्यो भनेपछि P3 पनि रेडी क्यूमा गएर बस्यो। अब जब P1 भ्याइन्छ यसको कम्प्लिट त भएन, कम्प्लिट भएन भनेपछि यो के हुने भयो, यो फेरि ब्याक टु चाहिँ क्यूमा आउने भयो। कुन क्यूमा आउने भयो, यहाँ P1 वाला क्यूमा आउने भयो। भनेपछि हेरौँ P1 ले 2 युनिट पायो, बाँकी रह्यो 3। P1 भ्याइयो, अब P2 क्यूमा गएर बसेको थियो। अब P2 ले काम गर्छ, P2 ले के गर्छ, काम गर्छ। P2 ले काम गर्ने बेलामा के हुन्छ, P2 ले पनि 2 युनिट काम भ्याउँछ। P2 ले 2 युनिट काम भ्याउने भनेको कति हो, 3 - 2 गरेर यसको 1 युनिट बाँकी रह्यो। अब P2 ले भ्याएपछि पनि P1 को पछाडि जाने हो तर हेर है, तर जाने हो। यसलाई 2 युनिट, यसलाई 2 युनिट गर्दाखेरि हेर है, यहाँ 2 यहाँ 3 हुन्छ। यहाँ 3 हुने बेलासम्म के आइपुगेको हुन्छ, P2 ले काम भ्याउन नभ्याउँदै के आइपुगेको हुन्छ, P2 ले काम नभ्याउँदै के आइसकेको छ, हेर त P4 आउँछ नि। के अरे P3 त आइसकेको थियो। किन आइसकेको थियो भन्दाखेरि P3 त P1 को काम भ्याउने बेलासम्म आइपुगेको थियो यसको एराइभल टाइम 2 भएको हिसाबले। अनि यहाँ आएर सिक्वेन्समा बसेको थियो P2 के अरे P3 पनि। अनि त्यो पछि चाहिँ भ्याएको P1 आयो। अनि P2 ले काम गर्न सुरु गर्छ 2 बाट P2 ले काम गर्न सुरु गरेपछि P2 ले 1 युनिट काम गर्न भ्याउने बित्तिकै त 3 भयो नि स्टार्ट भएको टाइम। 3 एराइभल टाइम भइसकेपछि त P4 पनि आउन परेन, पर्यो सर। त्यही भएर P4 आएर सिक्वेन्समा देखिन्छ। अब हेर P2 ले काम भ्याउँदा यो भयो, त्यो पछि P3 ले काम भ्याउँदा है भनेको P4 ले काम चाहिँ P4 आएर सिक्वेन्समा बस्छ P2 ले काम गर्दा गर्दै। P2 ले काम भ्याइन्जेल 4 मा भ्याइन्छ। P2 ले जब काम भ्याइन्छ, P2 ले काम भ्याउने बेलामा के आएर बस्यो, काम भ्याउने पनि P4 पनि एराइभल टाइम हुने भनेपछि त यसले के भयो, P5 ले चान्स पायो अनि बल्ल यो P2 कम्प्लिट हुन्थ्यो, हो कि हैन। P2 कम्प्लिट हुने बेलामा P2 ले चान्स पाइसकेको एउटै टाइम भयो नि, P2 कम्प्लिट हुनु र P5 आउनु एउटै टाइम भए पनि P5 ले त एकचोटि चान्स नपाएको भएर P5 अगाडि हुन्छ अनि बल्ल P2 सिक्वेन्समा जान्छ। ठीक छ यहाँसम्म? ठीक छ? बुझिएन सर। ल नबुझेकोलाई दोहोऱ्याउँदा बुझ्छौ, अहिले बुझिरहेकोलाई कन्टिन्यू गर्छ है। ठीक छ? P3 लाई अब के छ, सबै आइपुग्यो P2 भ्याउने बेलासम्म। अनि P3 ले कति टाइम काम गर्न पाउँछ, 2 टाइम। तर P3 लाई 2टा चाहिन्छ, चाहिन्न, 1 युनिट काम गरे पुग्छ। P3 ले 1 युनिट काम गर्छ, P3 ले 1 युनिट काम गर्छ अनि P3 कम्प्लिट पनि हुन्छ। P3 टोटल्ली कम्प्लिट। यसलाई अहिले इन्टु लगाइदिएँ, यसको टेन्सन लिन परेन। भन्छ P3 कम्प्लिट भएपछि गएर यता सिक्वेन्समा बस्छ, बस्दैन। P3 कम्प्लिट है। नबुझेको नाति है, म दोहोऱ्याउँदाखेरि बुझ्छौ। अब यो किनकि बिचमा भएपछि फेरि यही बिचमा अड्किन्छ, एउटा होल कम्प्लिट गर्छु अनि फेरि यही कुरा दोहोऱ्याउँदाखेरि अझ सजिलो हुन्छ है। P3 को भ्याइयो, P3 को भ्याइएपछि त P3 पछिको सिक्वेन्समा के थियो, P1 थियो। फेरि P1 ले कति टाइम पाउँछ, 2 पाउँछ। 3 - 2 गरेर अझै P1 को एउटा बाँकी रहन्छ भनेपछि P1 कम्प्लिट भएपछि सबै आइसकेछन्, त्यही भएर आउनेलाई चेक गर्न परेन है। अनि त्यही भएर P1 कम्प्लिट भएर बसेपछि P1 बल्ल रेडी क्यू को सिक्वेन्समा गएर बस्छ। अनि P1 कम्प्लिट भएपछि P4 रहेछ सिक्वेन्समा है। P4 ले चान्स पाउँछ, P4 ले 2 युनिट चान्स पाउँछ। P4 ले 2 युनिट चान्स पाउनु भनेको के हो, P4 ले 2 युनिट चान्स पाउनु भनेको यसको सकियो।
P4 पनि कम्प्लिट भयो। P4 को बारेमा अब टेन्सन लिन्नौ। कम्प्लिट भएको कारणले P3 पछि P4 कम्प्लिट भयो। कम्प्लिट भएका कारणले सिक्वेन्समा गएर बसेन। P4 पनि भ्याइयो। जब P4 भ्याइन्छ P5 सिक्वेन्समा थियो हैन, सिक्वेन्समा थियो। P5 को लागि के थियो, P5 को 3 थियो, त्यही भएर P5 3 यसलाई ब्रस टाइम भए पनि यसले 2 नै चान्स पाउने हो, त्यही भएर 3 - 2 गरेर यसको पनि 1 रहन्छ। 1 रहेका कारणले P5 ले काम गरेपछि 1 बाँकी छ। बाँकी भएका कारणले यो गएर केमा बस्नु पर्यो, रेडी क्यू सिक्वेन्समा गएर बस्नु पर्यो, आफू रेडी छु भनेर। अब P5 भ्याइएपछि P2 को पालो आउँछ। P2 लाई 1 सिक्वेन्स मात्र लाग्दो रहेछ, त्यही भएर 11 to 12 1 सिक्वेन्स। अनि P2 भ्याइयो, P2 कम्प्लिट भयो। P2 कम्प्लिट भएपछि P2 गएर रेडी क्यू सिक्वेन्समा बस्न परेन, P2 ले काम गरेर भ्याइदियो। त्यो पछि P1 को पालो आयो। P1 को 1 बाँकी रहेछ। P1 ले पनि के हुन्छ, 1 12 to 13 1 टाइम पायो, त्यही भएर चाहिँ P1 ले पनि चाहिँ काम गर्छ। अनि रेडी क्यूमा जान परेन, यो P1 पनि भ्याइयो। अनि बाँकी आयो फेरि P5 को काम आउँछ। P5 लाई 1 सिक्वेन्स बाँकी रहेछ, त्यही भएर 13 to 14 1 को काम गर्छ। आफूले काम भ्याएपछि यो पनि गएर कहीँ बस्न परेन, रेडी क्यू सिक्वेन्समा यसको पनि काम भ्याइयो। यसरी चाहिँ राउन्ड रोबिन अल्गोरिदमले काम गर्छ है। यो कुरा फेरि म दोहोऱ्याउँछु है, ठीक छ? फेरि दोहोऱ्याउ। हेलो। ओके सर। ल अब हेर है, सेकेन्ड तालमा अझ बढी क्लियर हुन आउँछ है। एकदम इम्पोर्टेन्ट छ है एक्जाम पोइन्ट अफ भ्यूबाट। एउटा क्वेसन सोध्छ सधैँ, त्यही भएर बुझ्न पर्यो। बरु यसलाई चाहिँ एक दिन लाउने, बुझ्न चाहिँ पर्छ है। नबुझिकन बुझ्यो भन्नु भएन, पछि बुझ्यो भने फेरि अर्कोचोटि पढ्नै पर्दैन फेरि, त्यस्तो छ फेरि यो है। त्यसमा कुनै फर्मुला सर्मुलाको त छैन, कसरी गर्ने भन्ने कुरा चाहिँ कन्सेप्ट बुझ्यो भने त यसमा घोक्नै परेन। अर्कोचोटिबाट मजाले चाहिँ यसलाई यत्तिकै पनि जसले पनि प्रोसेस गर्न सक्ने भयो है। ल हेर, अब जाउँ, सुरु गरेँ मैले। एज इफ कसैले केही बुझे छैनबाट सुरु गरेँ है। बुझ्यो भने पनि समस्या भएन, सुरु गरेँ। सुरुमा सिक्वेन्स बनाउने हो। हेर, कसले काम गर्ने भन्ने सिक्वेन्स बनाएपछि उसले कति टाइम पाउँछ भन्ने बनाउने हो। सुरुमा सिस्टम सुरु हुने बेलामा काम गर्न पाउने प्रोसेस 1 ले मात्रै हुन्छ, ठीक छ? त्यही भएर प्रोसेस 1 ले सिक्वेन्समा गएर बस्छ, किन अरूको त एराइभल टाइम भएकै छैन नि। त्यही भएर प्रोसेस 1 सिक्वेन्समा गएर बस्छ। तल सिक्वेन्स बनाऊ, माथि ग्यान्ट चार्ट बनाऊ। प्रोसेस 1 ले कति टाइम काम गर्न पाउँछ, 2 युनिट भन्दा बढी पाउन, उसको ब्रस टाइम 5 भए पनि म्याक्सिमम पाउने 2 युनिट। त्यही भएर प्रोसेस 1 ले 2 युनिट मजाले काम गर्छ, कसैको डिस्टर्ब हुन्न। तर यो काम भइन्जेल के कुरा चाहिँ हुन्छ, एराइभ त भएका हुन्छन् नि, सिस्टमको अगाडि काम गर्नलाई रेडी भएका प्रोसेसर त हुन्छन्। कुन कुन एराइभ हुन्छन्, P2 पनि एराइभ भइसकेको हुन्छ, P3 पनि एराइभ भइसकेको हुन्छ। पहिला P2 र P3 मा कुन एराइभ भएको हुन्छ, कुन एराइभ हुन्छ, P2 एराइभ हुन्छ। त्यही भएर मैले यहाँ एराइभ राखेँ। P2 एराइभ भएपछि P3 एराइभ हुन्छ। यिनीहरू आइसकेका हुन्छन्, 2 एराइभल टाइम 2 हुने बेलासम्म। जब P1 पनि भ्याइन्छ, P1 भ्याउँदाखेरि P1 को टोटल काम भ्याइएको हो, होइन? किन होइन? P1 को टोटल काम 5 हो, यसले बल्ल 2 युनिट काम गर्यो, रिमेनिङ कति, 3। भनेपछि यो रिमेनिङ छ भनेपछि यतापट्टि टास्क कम्प्लिसन तिर गएन। यो कुरा त के हुनु पर्यो, रेडी क्यूमा फेरि जानु पर्यो है। रेडी क्यूमा जानु पर्यो। रेडी क्यूमा कुन जानु पर्यो, यो P1 जानु पर्यो। त्यही भएर P1 रेडी क्यूमा गएर राखिन्छ। अब 2 मिली सेकेन्ड पछि P1 ले काम गरेर भ्याइसकेपछि त सिक्वेन्समा कुन छ, रेडी क्यूमा P2 छ। P2 छ भनेपछि P2 ले पनि 2 सिक्वेन्स काम गर्ने हो है। P2 ले 2 सिक्वेन्स काम गर्ने हो। P2 ले 2 सिक्वेन्स आँखा चिम्लेर काम गर्यो। हेर, 2 देखि 4 मा गयो,
तर यसलाई कसैको डिस्टर्ब हुन्न। तर P2 ले काम गरिरहेको बेलामा अरू प्रोसेस आउने टाइम त हुन सक्छ नि, हुन्छ कि हुन्न लेट्स चेक। हुन्छ, किनकि P2 ले 2 बाट सुरु गरेको थियो 3 सम्म जाने बेलासम्म त P4 पनि सिस्टममा आइपुगेको हुन्छ काम गर्नलाई, एराइभ भइसकेको हुन्छ। एराइभ भइसकेको हुन्छ भनेपछि रेडी क्यू पोजिसनमा P4 आएर राख्न पर्यो। अनि P2 कम्प्लिट हुने बेलासम्म P5 पनि एराइभ भइसकेको हुन्छ, किनकि P2 कम्प्लिट हुन नि 4 टाइम लाग्ने हो, P5 आउन नि 4 टाइम लाग्ने भन्छ हाम्रो के हुने भयो, P5 पनि रेडी क्यूमा आउँछ। यही कुरा सोध्न सक्छौ फेरि P2 पनि ठ्याक्कै कम्प्लिट भयो, पहिला P2 राखेर P5 राखे हुन्न भन्ने हुन, किन P2 जस्ट कम्प्लिट भएको हुनाले जस्ट एराइभ भएकाले बढी प्रायोरिटी पाउँछन्। त्यही भएर जस्ट एराइभ भएको B5 जस्ट कम्प्लिट भएको त्यसले चाहिँ यसलाई चाहिँ P2 चाहिँ अनि बल्ल यसको पछाडि हुन्छ। P2 किन पछाडि भयो, किनकि P2 रेडी क्यूमा जान पर्यो। किन, 3टा युनिट काम गर्नुपर्ने थियो, त्यो मध्ये 2टा युनिट मात्र काम गर्यो, एउटा त बाँकी छ। बाँकी भएको कारणले रेडी क्यूमा लैयो, बाँकी नभए भए रेडी क्यूमा लैन्थ्यो, लैन्थेन। भन्छ P2 कम्प्लिट हुने बेलासम्म यो सिक्वेन्स भइसकेको हुन्छ। अब हामीलाई अब सजिलो हुन्छ है। अब किन सजिलो हुन्छ भन्दाखेरि अब एराइभ हुन कुनै बाँकी छैन है। अब यही भएकाहरू मात्र रेडी क्यूमा जाने हो, कि कम्प्लिट हुने कि रेडी क्यू जाने हो भनेपछि तिम्रो अब P2 ले काम भ्याएपछि नेक्स्ट काम गर्ने केले हो, P3 ले। P3 ले काम गर्छ, P3 को लागि काम गर्न 1 युनिट भयो पुग्यो, उसले 2 युनिट पाए नि 1 युनिट कम्प्लिट गरिदियो। कम्प्लिट गर्यो भनेपछि यो कम्प्लिसनतिर गयो। कम्प्लिसनको चाहिँ सिक्वेन्स के भयो, पहिला P3 कम्प्लिट भयो, यो P3 रेडी क्यूमा जान पर्यो, परेन। P3 रेडी क्यूमा जान परेन भनेपछि त्यो पछिको सिक्वेन्समा के छ, P1 छ। हेर है 4 देखि 5 1 युनिट युज गरेको ज्ञान चार्टमा P3 भ्याइयो। P3 भ्याएपछि P1 सुरु हुन्छ, P1 ले त 2 युनिट काम गर्न पाउँछ, यसले 2 युनिट 3 युनिट बाँकी थियो, 2 युनिट काम गर्यो, अझै बाँकी छ, अझै बाँकी भयो भने कम्प्लिसनतिर गयो रेडी क्यूतिर गयो, फेरि रेडी क्यूतिर गयो। रेडी क्यूतिर जाने भनेको P2 भन्दा पछाडि गएर P1 बस्छ। अब P1 भ्याउने बित्तिकै रेडी क्यूमा कुन छ, P1 को 2 युनिट भ्याउने बित्तिकै P4 छ। P4 छ भने P4 लाई हेरौं, P4 को ब्रश टाइम कति 2 भन्छ। P4 ले टोटल काम गर्ने नै 2 युनिट, उसले पाउने चाहिँ क्वान्टम टाइम पनि 2 युनिट भन्छ। 2 युनिट युज गरे भ्याइयो भनेपछि P4 ले के हुन्छ, 2 युनिट युज गर्छ अनि कम्प्लिट हुन्छ। यो रेडी क्यूमा जान पर्यो P4 रेडी क्यूमा जान परेन। P4 ले पनि 7 देखि 9 सम्म 2 युनिट काम गर्यो अनि भ्याइयो, P4 नै भ्याइयो टोटल्ली अनि अगाडि बढ्यो। अब P4 भ्याइएपछि P5 थियो रेडी क्यूमा, P5 रेडी क्यूमा थियो भने P5 ले टोटल काम गर्ने 3 युनिट है। यहाँ हेर ब्रश टाइम 3 युनिटमा यसले 2 युनिट काम गर्न पाउँछ, 1 युनिट रहन्छ भन्छ। P5 ले 2 युनिट काम गर्यो, अझै 1 युनिट रह भनेपछि त P5 केमा जानु पर्यो, फेरि रेडी क्यूमा जानु पर्यो। रेडी क्यूमा लास्टमा जे छ त्यो भन्दा पछाडि गएर बस्न पर्यो। अनि P5 ले 2 युनिट काम गरेपछि अब पालो छ के 9 देखि 11 सम्म 2 युनिट काम गरेपछि P2 को पालो छ। P2 हेर त अब कति छ, 1 युनिट छ। 1 युनिट भनेपछि यसले 1 युनिट युज गर्छ P2 ले 11 देखि 12 सम्म। यो P2 अब केमा गयो, P2 केमा गयो, P3 P4 अनि P2 कम्प्लिसनमा गयो, किनकि 1 युनिट मात्र हो। P2 कम्प्लिट भएपछि रेडी क्यूमा जान्छ, जाँदैन, पनि भ्याइयो। अनि रेडी क्यूमा के थियो, अर्को P1 थियो। त्यो पछि भन्छ P1 लाई कति युनिट चाहिन्छ, 1 युनिट। कति एभाइलेबल, 2 युनिट। 2 युनिट एभाइलेबल भए पनि P1 ले 1 युनिट मात्र चाहिएको भएर 1 युनिट युज गर्छ
अनि P2 कम्प्लिट भइसकेको पछि P1 पनि कम्प्लिटमा जान्छ। यो रेडी क्यूमा जान पर्यो परेन। अब P1 को काम भ्याइसकेपछि P5 को पालो आयो। P5 कम्प्लिट गर्नलाई के थियो 1 युनिट भए पुग्थ्यो। 1 युनिट P5 ले काम गर्छ अनि आफ्नो P5 पनि कम्प्लिसनमा जान्छ। अब कहिले कहिले सिक्वेन्स सोध्छ राउन्ड रोबिनमा कुन सिक्वेन्समा प्रोसेस कम्प्लिट हुन्छ भने P3 P4 P2 P1 P5 सिक्वेन्समा कम्प्लिट हुन्छ भनेर लेख्नु पर्यो है। ठीक छ? ठीक छ नि? हेलो हजुर सर। ल बुझ्यो नि हैन? यो ज्ञान चार्ट कसरी आयो भन्ने कुरा बुझ्यो? हेलो कसरी आयो भन्ने बुझ्यो? ल अब हेर है। अब त फर्मुला मात्रै हो, केही छैन। टर्न अराउन्ड टाइम भनेको एक्जिट टाइम माइनस एराइभल टाइम। एराइभल टाइम गरिसक्नु भयो सरले। हजुर अर्को क्लासको के मिटिङ स्टार्ट गर्नु भयो सरले। 1 मिनेट भ्याइदिन्छु अनि तिमीहरूले अरू ट्राई गर्दै गर न। नेक्स्ट यहाँ भएको नेक्स्ट दिन गर्न मिल्छ। म 1 मिनेटमा फर्मुला भनिदिन्छु नि भाइ है। 1 मिनेट मात्र है। टर्न अराउन्ड टाइममा एक्जिट टाइम माइनस एराइभल टाइम। एराइभल टाइम टेबलमा दिएको हुन्छ। एक्जिट टाइम हेर त कुन आफू भ्याइन्छ। जस्तै P1 भ्याउन एक्जिट टाइम 13, P5 भ्याउन 14, P2 भ्याउन 12 है। अनि P4 भ्याउन 9, P2 भ्याउन 4। यिनीहरूको एक्जिट टाइम यो भयो। वेटिङ टाइम भनेको के भयो? कति वेट गर्नु पर्यो भन्ने कुरा हो। वेटिङ टाइम भनेको टर्न अराउन्ड टाइम माइनस ब्रश टाइम। टर्न अराउन्ड टाइम यही निक्लिन्छ, ब्रश टाइम टेबलमा छ। त्यो भएपछि यो दुईटै आउने भयो। सकिन्छ? ल ट्राई गर, नेक्स्ट दिन पनि गरौँ ल। अहिलेलाई यति नै गरौँ है। हेलो हस् सर। ल म यो पोस्ट गरिदिन्छु। तिमीहरूले यहाँ 3-4टा क्वेसन छन्, यो ट्राई गर है। ट्राई गर्नुपर्छ। अनि नेक्स्ट दिन म अझै चाहिँ 1-2वटा गराउँछु अनि अगाडि बढौँला यसैको है। ओके सर।